We are live. So yeah, hi everyone. है सबैजनालाई नमस्कार, गुड मर्निङ जहाँ जहाँबाट Hello, ट्युन इन good हुनुभएको morning. छ। आज हाम्रो 10th एपिसोड 977 टकब्याक पडकास्टमा चाहिँ एउटा स्पेशल फिचर्सहरू लिएर आएछौँ। हामीसँग लिभरपुल नेपालबाट निश्चल अधिकारी हुनुहुन्छ, स्पर्स Hello. नेपालबाट सुशील भट्टराई Hello. अनि MUFC नेपालबाट चाहिँ सुशान्त मूल हुनुहुन्छ। सो यो एपिसोड चाहिँ एउटा फन एपिसोड बनाऊ भन्ने हिसाबले चाहिँ कोलाबरेट गरौँ भन्ने हिसाबले हामी ब्रेनस्टर्म गरिरहेको थियौँ। अनि वी थट ओके वाइ नट छ नि सबैजना आउँ गफ गरौँ, हल्का डिबेट गरौँ। अनि सिन्स फुटबल इज ब्याक त्यसले गर्दाखेरि निकै एक्साइटमेन्ट छ सबैतिर। त्यसले गर्दाखेरि चाहिँ वी डिसाइडेड इट सुड बी अ गुड वान, गुड फिलिङ्स आइरहेछ। लेट्स स्टार्ट विथ सुशील। How's के that? छ सुशील हालखबर? मेबी इन्ट्रोड्युस योरसेल्फ अनि अलिकति स्पोर्ट्स नेपालको बारे के भन्छौ? म चाहिँ सुशील भट्टराई, टोटनहम हटस्परको फ्यान होइन। अनि स्पोर्ट्स नेपालमा चाहिँ म लास्ट 10 इयर्सदेखि छु भनौँ न। अनि नेपालमा स्पोर्ट्स फ्यान त त्यति धेरै हो भेटिँदैन होइन। अनि तर हाम्रो जति हुनुहुन्छ एकदम नै कोर फ्यानहरू हुनुहुन्छ। खुसी लाग्छ थोरै भए पनि एकदम क्वालिटीमा छौँ नि त हामी। थोरै भए पुगिसरी हो, थोरै भए पुगिसरी जस्तै भएको छ दाइ। स्पोर्ट्सकै कुरा गर्दाखेरि होइन, स्पोर्ट्स नेपालमा त्यो चाहिँ हो। अब म +2 भनौँ न स्कुलदेखि अब 2000देखि हेरेँ अब मैले, मलाई अझै याद छ होइन। 1999मा ट्रेबल जित्यो है भन्ने चाहिँ थाहा थियो अब, किन युनाइटेड भएर घरमा काकाहरू हेर्नुहुन्थ्यो कि। अनि त्यसपछि त्यहाँ भयो। स्कुल इयर्समा मैले पिएल फलो गर्दाखेरि कोही पनि स्पोर्ट्स फ्यान थिएन कि। अनि +2मा पढ्दाखेरि चाहिँ एकजना साथी थियो कि स्पोर्ट्स फ्यान। सो रेयर नै छ होइन। अनि हजुर, यो चाहिँ कहिले फाउन्ड भएको थियो? अलिकति ब्याकग्राउन्ड भनिदिनु नि त स्पोर्ट्स नेपालको बारे। म चाहिँ दाइ 12-13को सिजनबाट जोइन भएको हो होइन। अनि दाइहरूले चाहिँ अब 10, 11, 9, 10तिर नै सुरु गर्नुभएको रहेछ। अनि मलाई थाहा थिएन यस्तो ग्रुप छ नेपालमा नि भनेर होइन। अनि यत्तिकै त्यो बेलामा अब जोइन हुनलाई फेसबुकमा खोज्दै गएको थिएँ। अनि ठ्याक्क नेपालको ग्रुप देखेँ अनि ठ्याक्क जोइन भयो। त्यसपछि चाहिँ रेगुलर नै छु। इच सिजनको अब भनौँ न मेम्बरसिप नै लिएर इच सिजन नै इन्क्लुड छु म नेपाली स्पोर्ट्समा। अहिले चाहिँ पहिला त हामी धेरै थिएनौँ दाइ, सिजनल टिकटहरू हाम्रो मेम्बरसिप पनि 20-30 त्यस्तै हुन्थ्यो। लास्ट सिजनबाट चाहिँ अब अहिले बिस्तारै जुन यो पोचेटिनो आएपछि टिमले राम्रो गर्दै गयो नि त। त्यसपछि चाहिँ मेम्बरहरू थपिरहेको, नयाँ नयाँ मेम्बरहरू इन्ट्रेस्टेड भएको देखिरहेको छु। नाइस नाइस नाइस। या तिमीहरूको अहिले के हजुर, अहिले के तिमीहरूको अफिसियली छ कि कस्तो छ? अफिसियली नै छ दाइ। इच सिजन रिन्यू गर्छ, यो सिजनको नि अब गर्नु बाँकी छ। द्याट्स रियली नाइस। निश्चल अलिकति लिभरपुल नेपालको बारे पनि जाओस् न। तिमी त वान अफ द फाउन्डिङ मेम्बर्स नै हो होइन, अलिकति हिस्ट्री भनिदिनु त। त्यही हो, वी स्टार्टेड अफ एज अ फेसबुक ग्रुप। हामी कति 2009 तिर हो खास चाहिँ। म पनि सेम बोर्ड जस्तै हो खास चाहिँ। अब फेसबुक डेजमा चाहिँ अब त्यही +2 भनौँ न, +2 एसएलसी दिएर बसेको बेला अब के काम छैन होइन। अनि दिनभरि इन्टरनेट, भर्खर ब्रोडब्यान्ड नेट आएको नेपालमा। अनि फेसबुकमा चलायो। अब लिभरपुल सपोर्ट गर्ने म चाहिँ 2005देखि। अनि त्यतिखेर अब त्यही त हो नि, जोस जाँगर। अनि खोज्यो अनि बनायो ग्रुप 2-3टा बनायो पनि। अनि त्यसपछि यसो हेर्दाखेरि एउटा चाहिँ अलरेडी प्रिसेट कम्युनिटी जस्तो रहेछ। त्यो चाहिँ हाम्रो पियुष दाइहरूले बनाएर चलाइरहेको रहेछ। अनि म चाहिँ त्यसमा जोडिएँ। अनि त्यसपछि अब एकदम जल्दो बल्दो त्यतिखेरको भनौँ न भएपछि चाहिँ अनि त्यसपछि अलिकति अब रेपुटेसन बढ्दै गयो जस्तो। फोरम, इन्टरनेट फोरम्सहरू त्यही त नि। अनि त्यसपछि चाहिँ अब एक्चुअल मिटिङ्सहरूमा चाहिँ अब अफिसियल्ली सपोर्ट अफिसियल्ली रेजिस्टर गर्नुपर्छ भनेर कुरा गर्न थाल्छ चाहिँ वी स्टार्टेड द प्रोसेस चाहिँ 2011 तिरै हो। तर फाइनल्ली 2013को फेब्रुअरीमा चाहिँ अनि अफिसियल स्टेटस ग्रान्ट भयो हाम्रो अफिसियल लिभरपुल सपोर्टर्स क्लब नेपालको। अनि भनौँ न अब आई बिन वर्किङ एज सेक्रेटरी OLSC नेपालमा चाहिँ फर द लास्ट 9 years or 10 years। अब त्यही हो। अनि पहिला चाहिँ अब त्यही स्क्रिनिङ्स एन्ड स्टफबाट सुरु भयो। कहिले काहीँ ओकेजनल
फुटबल म्याचेस अनि त्यसपछि हामीले गर्दा अलिअलि के अरे सोसल इभेन्ट्सहरू पनि गरेको तर अहिले चाहिँ रिसेन्टली अब पोस्ट कोभिड चाहिँ सबैको नै त्यस्तै छ होला आई थिङ्क अलिकति लिएर आउनु भएको छ कतिजना छ मेम्बर्सहरू चाहिँ I know Liverpool has a massive fan base हैन सबैतिर स्पेशली एसियामा त नेपालमा चाहिँ कस्तो छ मेम्बर्स अनि हामीले अफिसियल मेम्बरसिप अब यता नेपालको लागि चाहिँ वी नट डन इट सिन्स लास्ट 3 or 4 years त्यही भने नि कोभिड सिजन भन्दा अगाडिदेखि चाहिँ वी नट डन इट अब यो सिजन चाहिँ स्टार्ट गर्ने थियो होइन अनि अब इफ वी हेभ टु जस्ट टक अबाउट मेम्बरसिप चाहिँ मेबी इजिली 200 जना जस्तो चाहिँ यो एकदम काठमाडौँको स्ट्रेट अवे जान्छ क्या जान चाहिँ नम्बर्सको कुरा गर्ने हो भने चाहिँ अब फेरि मान्छेहरू हुन्छ तर दे डोन्ट वान्ट मेम्बरसिप दे डोन्ट वान्ट टु डु एनिथिङ जस्ट एकदम ब्याकग्राउन्डमा बसेर सपोर्ट गर्ने खाले नै हुँदो रहेछ कि रिसेन्टली याद गरेको चाहिँ अनि अब हाम्रो फलोइङ त अब कुरै गर्नु पर्दैन होइन सबैजनालाई थाहा छँदैछ हाउ बिग लिभरपुल आर अनि यता पनि इट्स काइन्ड अफ द सेम थिङ क्या अनि लास्ट सिजन चाहिँ हामीले अब धेरै पछि ग्याप पछि स्क्रिनिङ गरेको थियो यो अप्सनहरू सुनि गैरधारामा अनि द्याट टाइम चाहिँ कति 2-3 दिनको नोटिसमा चाहिँ वी पुट अप एभ्रिथिङ अन फेसबुक इन्स्टाग्राम अनि त्यो प्लेसमा चाहिँ सिटीसँग गेम भएर नि होला हुन त तर अब हामीले चाहिँ त्यही 115 जस्तो एक्सपेक्ट गरेमा आई थिङ्क दे वर लाइक अलमोस्ट 200 पिपल क्या सो इट वाज प्रिटी सेटिस्फाइङ टु सी सो मेनी पिपल टर्न अप अनि जस्ट सो प्रिटी बिग नै छ अब भनौँ अफिसियल नम्बर्स आई क्यान नट गिभ यु राइट नाउ तर अनि अर्को हाम्रो चाहिँ के पनि छ भन्दाखेरि लिभरपुल फुटबल क्लबले नै चाहिँ हामीलाई कस्तो गर्छ भन्दाखेरि इफ युआर अ मेम्बर अफ OLSC विच इज अफिसियल लिभरपुल सपोर्टर्स क्लब त्यसमा चाहिँ दे गिभ यु टिकट्स टिकट्स एलोकेसन चाहिँ दिन्छ कि अनि सो वी हेभ पिपल फ्रम अल ओभर द वर्ल्ड भिजिटिङ एन्डफिल्ड अनि त्यसमा चाहिँ टिकटिङहरूलाई पनि हामीले हेल्प गरेर हुन्छ इन्ट्रेस्टिङ सुसन मूल अलिकति MUFC नेपालको बारे पनि जाओस् न अब MUFC नेपालको त अब हामीले पहिलेदेखि नै कुरा गर्ने रहेछौँ होइन अब हाम्रो चाहिँ अफिसियल क्लब भन्दा नि हाम्रो चाहिँ अफिसियल फुटबल क्लब हो होइन अब नेपालमा चाहिँ अफिसियल्ली म्यान्चेस्टर युनाइटेडको चाहिँ आई थिङ्क 2टा ग्रुप चाहिँ छ के अरे अफिसियल सपोर्टर्स क्लब भनेर तर लाइक अफिसियल बट वी जस्ट इन अ रेगुलर बेसिस सो वी हेभ लाइक अहिले 25 अलिकति अडियो अड्किरहेछ स्क्वाड जस्तै बनाएको अहिले अड्किरहेछ अड्क्यो साउन्ड चाहिँ एकचोटि फेरि ट्राई टु चेन्ज योर अडियो भन त ठिकै डिस्कनेक्ट भयो के बोल त सुस ल ठिकै छ सुस आउँदै गर्छ हामी कुरा गरौँ त अनि तिमीहरू जस्तै अब स्पर्स नेपाल गेम्स पनि खेल्छौ कि तिमीहरू एज अ प्रपर मेम्बर अनि त्यो हुन्छ नि भेटघाट मात्रै हुन्छ गेम्सहरू त्यस्तो पनि हुन्छ अनि त्यहाँ फुटसलहरू नि हुन्छ अनि स्क्रिनिङहरू नि गरेर हुन्छ अहिले त्यही दाइले भने जस्तै पोस्ट कोभिड चाहिँ एकदम थोरै भइरहेछ त्यो चाहिँ नत्र मन्थमा एकचोटि फुटसलहरू गरेर हुन्थ्यो अहिले चाहिँ धेरै यो पोस्ट कोभिड पछि धेरै कम भएको छ फुटसलहरू पनि ओके अलराइट अब सुसको के भयो थाहा भएन होइन म अलिकति भनिदिन्छु MUFC नेपालको तिमीलाई म म्युट गर्छु ल सुशील तिमीबाट फिडब्याक आइरहेछ MUFC नेपालको चाहिँ अब म पनि वान अफ द प्लेयर मेम्बर नै भनौँ होइन म पनि फाउन्ड भएको चाहिँ त्यस्तै 2 years पछि चाहिँ जोइन गरेको थिएँ मैले पहिला चाहिँ यो चाहिँ कस्तो क्लब भन्दाखेरि चाहिँ प्यासनेट अनि यङ हुँदाखेरि खेल्न पनि मन लाग्ने वाला क्लब थियो क्या यो चाहिँ त्यसरी फाउन्ड भयो अनि फाउन्डिङ मेम्बर्समा चाहिँ अब ये सुसन अनि त्यसपछि प्रमोद अनि अरूहरू थियो होइन साथीहरू उनीहरू जोइन भएर चाहिँ चिया गफ गर्दा गर्दै चाहिँ एस्टाब्लिस भएको
क्लब हो यो चाहिँ. इट्स मोर अफ अ प्लेइङ क्लब. अनि त्यहाँदेखि चाहिँ अफकोर्स युनाइटेड भएपछि सबै कुरा रिलेटेड युनाइटेड नै भयो. सुस आर यु ब्याक? हेलो या या ओके. ल एमयुएफसी नेपालको बारे भन नि त. म अलिअलि भन्दै थिएँ. या त्यही अब हामी चाहिँ त्यही फुटबल क्लब भयो. आई थिङ्क वी फर्मड एट 2012, सो इट्स बिन 10 years नाउ. अनि हाम्रो मेन पर्पज चाहिँ त्यही थियो, लाइक फुटबल खेल्ने इन्थुसियास्टिकहरू थियो क्या हाम्रो ग्रुपमा. अनि हाम्रो अलरेडी एउटा ग्रुप थियो एनएफएमई भन्ने. अनि त्यो टिममा चाहिँ अलिकति लाइक फुटबल खेल्ने चान्स पाइरहेको थिएन. सो वी फर्मड अनदर क्लब एमयुएफसी नेपाल. अनि त्यहाँबाट चाहिँ हामीले विकली चाहिँ गेम्सहरू खेल्ने, लाइक विथ अदर अफिसियल सपोर्टर्स फ्रम एलएफसी, चेल्सी, आर्सनल, त्यसरी चाहिँ. अनि टिम फर्म गर्दै लाइक या इट्स बिन 10 years. अब अहिले चाहिँ एमयुएफसी नेपालले सी डिभिजनको क्वालिफायरसम्म खेलेछ. सो या इट्स गोइङ गुड. राइट. यो अलिकति ब्याकग्राउन्ड भयो होइन. अब सिन्स फुटबल इज ब्याक, फर्स्ट क्वेसन है तिमीहरूलाई, विच टिम ह्याड द बेस्ट ट्रान्सफर विन्डो तिमीहरूलाई के लाग्छ? I think from my standpoint, it has to be Arsenal, because I think they've covered almost some areas that they're kind of lacking in. And they brought good players as well. Primarily the Gabriel Jesus was not getting much chances at City. I think that is one excellent signing for Arsenal. And Arteta, although he got too much stake at the beginning of his Arsenal days, gradually laid us up to speed. So I think it has to be Arsenal plus Zinchenko, Ramre Bayo. And I think they've brought in a couple of other players as well. Saliba, he's returning from loan as well, technically signing the players returning from loans are kind of like additions to the squad. So yes, in my standpoint, it has to be Arsenal. Just talking about the Premier League. मेरो तर्फबाट सिटी नै हो यार. लाइक सिटी दे आर अलरेडी अ गुड क्लब होइन. तर अब त्यसलाई झन् बेटर बनायो नि त उनीहरूलाई मेन चाहिने अहिलेसम्म लाइक फर द पास्ट 2-3 seasons स्ट्राइकर बिना खेलिरहेको थियो होइन. सो दे गट द बेस्ट अभाइलेबल स्ट्राइकर इन द गेम राइट नाउ होइन, यङ स्ट्राइकर. अब उनीहरूको मेन प्रायोरिटी अब प्रिमियर लिग त अभियसली च्यालेन्ज गरि नै रहेको थियो. उनीहरूको मेन प्रायोरिटी च्याम्पियन्स लिगमा फोकस गर्यो नि त. सो या उनीहरूलाई मिसिङ जिक्सको मिसिङ पिस चाहिँ त्यही स्ट्राइकर जस्तो लागिरहेको थियो नि त. सो अब त्यही ल्याएपछि चाहिँ आई थिङ्क या बेस्ट अभाइलेबल ट्रान्सफर सिजन चाहिँ सिटीको जस्तो लाग्छ. अब दे क्यान मोर फोकस अन च्याम्पियन्स लिग एज वेल. अनि लास्ट सिजन कतिवटा गेम्सहरूमा लाइक सपोज रियल म्याड्रिडको गेममा पनि होइन स्ट्राइकर नभएर उनीहरूले लुज गरेको थियो नि त गेम्सहरू. सो अब हालान्डको प्रेजेन्सले मेबी त्यसमा चाहिँ अलिकति डिफ्रेन्स ल्याउन सक्छ कि उसले. सो त्यो भएकोले प्लस अब अरू साइनिङ्सहरू पनि राम्रै छ नि त. क्याल्भिन फिलिप्स अ भेरी गुड साइनिङ होइन. अल्दो अब खेल्न पाउँदैन त्यो अर्को कुरा हो, तर भेरी गुड साइनिङ. अर्को मेजर साइनिङ अकर्डिङ टु सिटी फ्यान्स होइन एल्भरो, त्यो एल्भरो के अरे त्यसको नाम Alvarez. Yeah. So City fans are more excited about Alvarez rather than Haaland नि त अहिले होइन. सो त्यो भएकोले चाहिँ आई थिङ्क सिटी इज लाइक एकदमै राम्रो टिम छँदै थियो. त्यो माथि अब उनीहरूले झन् अन टप अफ द्याट एड गर्दै गएको छ नि त. सो त्यो भएकोले चाहिँ आई थिङ्क बेस्ट ट्रान्सफर विन्डो चाहिँ सिटीको जस्तो लाग्छ मलाई चाहिँ. अनि वर्स्ट चाहिँ युनाइटेड है बाहिर एफआइआई. स्पर्सले पनि साइलेन्टली राम्रो गर्यो नि. त्यही त अब स्पर्स फ्यान भएदेखि यस्तो ट्रान्सफर विन्डो चाहिँ देखाएको थिएन भनौँ न. हुन्छ नि चाँडै साइनिङ गऱ्यो, प्री सिजन अगाडि नै कोन्टेले चाहिएको प्लेयरहरू लिएर आयो होइन. नत्र हामी भने लास्ट डेडलाइन डेमा पुरा त्यो झुलिराख्ने हो क्या ट्रान्सफरको बेलामा. त्यो भएको हिसाबले चाहिँ स्पर्सले पनि राम्रो गर्यो. स्पर्स बाहेक चाहिँ निशल दाइले भने जस्तै आर्सनलले नै हो दाइ. अब हुन्छ नि नर्थ लन्डन राइभल्स दुइटैले राम्रो साइनिङ गरिरहेछ. अब कस्तो हुन्छ हेर्दैछौँ. सिटीको चाहिँ दाइ अब पहिला एगुरो हुँदा नि च्याम्पियन्स लिग त्यस्तै भएको थियो. हालान्ड हुँदा नि मलाई चाहिँ भर चाहिँ लाग्दैन है सिटीको. अनि सुसनले चाहिँ हि मेक्स अ गुड पोइन्ट होइन. तर कस्तो भन्दाखेरि सिटी त अलरेडी अ गुड टिम हो नि त. अनि अब त्यसमा यु टेक आउट अग्वेरो, यु पुट इन हालान्ड, इट काइन्ड अफ लाइक स्ट्राइक्स द ब्यालेन्स अन पेपर चाहिँ. बिकज अब अग्वेरो वाज अन अ लिग अन हिज ओन, प्रिमियर लिग स्ट्राइकर, one of the best ever नै हो होइन. अब all the hype around Haaland
kind of gives us the impression that it's going to be the same for him as well. But only time will tell भन्छु म चाहिँ हैन तर अब सिटीसँग त अब ट्रान्सफर मार्केटमा स्क्वाड डेप्थमा कम्पिट गरेर कसैले सक्दैन नि As a Spurs fan, is this the most exciting transfer window? हजुर दाइ अब एज अ स्पोर्ट्स फ्यान हुन्छ नि पहिला अब जुन बेललाई बेचेपछि जुन ट्रान्सफर गरेको थियो होइन अब 6-7 जना प्लेयरहरू एकैचोटि लिएर आएको थियो त्यो प्लेयरमा 2-3 जना मात्रै स्ट्यान्ड आउट गर्यो होइन अरू कहाँ गयो त्यसपछि अब पोचेटिनोलाई त ट्रान्सफर नै दिएको थिएन भनौँ न च्याम्पियन्स लिगको त्यो फाइनल पुगेको बेलामा पनि अनि त्यो भएको हिसाबले अहिले जुन कोन्टे आएपछि जुन त्यो कोन्टे एकदम डिमान्डिङ छ नि त इन्टर मिलानमा के गर्यो लुकाकु गयो भनेर आफैलाई स्याक गर्यो नि त उसले अनि त्यो भएको हिसाबले नि कोन्टे बस्यो भने चाहिँ क्लबले केही गर्छ भन्ने जस्तो लागिरहेको थियो सुरुमा नै गर्यो त्यो भएको हिसाबले एकदम एक्साइटिङ यो सिजन चाहिँ अरू सिजन भन्दा हुन्छ नि स्टार्ट गर्नलाई म चाहिँ पर्सनली एकदम एक्साइटेड नै छु तिम्रो विचारमा म्युट गर ल मैले बोल्दाखेरि तिम्रो फिडब्याक आएर छ कि तिम्रो विचारमा स्पर्सको लागि सक्सेसफुल सिजन हुनलाई चाहिँ के हुनुपर्छ टप 4 कुनै ट्रफी कि सिधै टाइटल सिधै टाइटल भन्नुभन्दा पनि कुनै ट्रफी भनौँ न हुन्छ नि सिधै टाइटललाई त अलिक गाह्रो नै छ होइन अझै ट्रान्सफर गरे पनि एउटा जुन क्रिएटिङ मिडफिल्डर चाहिँ अझै पनि छैन क्या टिममा ह्यारिकेनले नै गरिरहेको छ त्यो अहिले के जति ड्रप भएर खेलिरहेको छ क्रिएटिभ मिडफिल्डर हामीलाई अझै चाहिन्छ एउटा ट्रान्सफर विन्डो बाँकी नै छ हेरौँ अब यो सिजनको कुरा गर्दा सिधै टाइटल त नभनौँ भने त्यो एक्सपेक्टेसन अलि हाई नै हुन्छ त्यो भएको हिसाबले कुनै एउटा ट्रफी इट्स बिन सो लङ दा यार म त्यही चेक गरिरहेको थिएँ के क्वेसन सोधौँ स्पर्सलाई स्पर्स फ्यानलाई भनेर हुन्छ नि अगाडि प्रेप गर्दै थिएँ कि अनि वेन वाज द लास्ट टाइम स्पर्स वन अ ट्रफी भनेर चेक गर्दै थिएँ कि 14 इयर्स अगाडि भएर छ क्या ड्राउट चाहिँ एकदमै खडेरी नै पराएर छ सो या मेक सेन्स आई थिङ्क मैले पनि चेक गर्दाखेरि चाहिँ लास्ट इयर 4th भएको थियो नि त यत्तिकै होइन अनि विथ एडेड डेप्थ अनि रिचार्लिसन अनि त्यसपछि विश्वमा पेरिसिच युनाइटेडले 3-4 वर्ष अगाडि खेदाएको प्लेयर हुनु त अलिकति एज त भएको छ त्यही पनि आई मिन हि ब्रिङ्स अ लट अफ एक्सपिरियन्स त्यसले गर्दाखेरि चाहिँ या लेट्स अलिकति टपिक चेन्ज गरौँ सुसलाई है यो एकदमै नाटक सुनिरहेको छु होइन रोनाल्डोको should Ronaldo be released कि should he हुन्छ no matter what उसलाई चाहिँ राख्नै पर्छ since is a contract पोग्बालाई जे गराएको थियो त्यही गर्ने हो कि के गर्ने हो रोनाल्डोको सिचुएसनमा चाहिँ इफ वी गेट अ प्रपर साइनिङ हैन वी शुड लेट हिम गो सिम्पल एज द्याट अब त्यसलाई मनै छैन हैन मनै नभएको प्लेयरलाई जबरजस्ती राखेर हैन अब त्यो कन्ट्र्याक्ट राख्नु कन्ट्र्याक्टमा छ त कन्ट्र्याक्टमा खेल्नुपर्छ भन्ने एउटा कुरा हुन्छ हैन तर त्यसको कमिटमेन्ट त्यसले कमिटमेन्ट दिन्छ पनि हैन तर त्यो जति त्यो फुल डेडिकेसन दिन सक्छ नि त्यति दिन सक्दैन क्या उसले उसको दिमागमा उसलाई च्याम्पियन्स लिग भन्ने छ हैन मैले अस्ति एउटा स्ट्याट हेरेको थिएँ उसको अहिले चाहिँ मेसी भन्दा 15 गोल मात्र अगाडि रहेछ क्या हैन बट मेसीले अझै 2-3 सिजन खेल्छ तर च्याम्पियन्स अब रोनाल्डोले त म्याक्सिमम खेल्ने 2 सिजन हो नि त हैन सो उसलाई चाहिँ उसको आफ्नो लेगेसी चाहिँ उसलाई बिगार्नु छैन हैन विच इज अन्डरस्ट्यान्डेबल एज हो हैन अनि अब उसलाई अब हाम्रो टिम हेर्यो भने हाम्रो टिममा अब उसले के गरोस् के उसले हैन उसको पोइन्ट अफ भ्यूबाट हेर्यो भने चाहिँ उसले गरोस् चाहिँ के उसले एकजनाले मात्र हैन सो त्यो भएकोले चाहिँ इफ है तर अब यो बिग इफ किन भन्दाखेरि त्यो हुनु चाहिँ अलिकति गाह्रै छ हैन इफ वी गेट अ स्ट्राइकर हु क्यान स्कोर एटलिस्ट 15-20 गोल्स पर सिजन त्यो भयो भने चाहिँ वी हेभ टु लेट हिम गो हैन तर ऊ भए पनि नभए पनि वी निड टु साइन एटलिस्ट 2 स्ट्राइकर्स क्या अहिले लाइक यो सिजन यो फर्स्ट गेममै हेर न अहिले हाम्रो स्ट्राइकरमा मार्सियल र रोनाल्डो छ हैन मार्सियल इज इन्जर्ड राइट नाउ अब रोनाल्डोलाई खेलाउने कि नखेलाउने भन्ने कुरा निस्किरहेको छ क्या हु हेजन्ट ह्याड अ सिंगल मिनट अफ प्री सिजन के हैन एरिक टेन हागको ट्रेनिङ्सहरुमा खासै उ इन्भल्भ भएको छैन प्री सिजनमा जम्मा 45 मिनट्स खेलेको छ त्यो नि एकदम पत्तुर खेलेको छ हैन अब उसलाई स्टार्ट गराउने कि नगराउने भन्ने इस्यु आइरहेछ नि त सो हाम्रो स्क्वाड डेप्थ एकदमै कम छ के सो त्यो भएकोले अब एज अ युनाइटेड फ्यान एज अ रोनाल्डो फ्यान हैन आई वान्ट हिम टु स्टे तर अब उसलाई जबरजस्ती राख्नु चाहिँ आई डोन्ट थिंक इट्स अन्डरस्ट्यान्डेबल के
we have to let him go, हैन? The sooner we can, the better it's for us क्या अहिले. अरु कोही स्ट्राइकर छैन नि त मार्केटमा जसले चाहिँ या 20 गोल दिन्छ त्यो अब फेरि अब घुमी फिरि आउँछ बोर्डमै आउँछ हैन. बोर्डको इन्कम्पिटेन्स हो नि त त्यो. अब हामीलाई त पहिल्यैदेखि थाहा थियो नि त. हामीलाई अब रोनाल्डो हुनु त रोनाल्डोले पहिला नै भनेन हैन. टप 4 मा क्वालिफाई नहुन साथै रोनाल्डोको यो इस्यु आउँछ भनेर सबैलाई थाहा थियो नि त. हैन. अब राल्फ र्याग्निकले पहिल्यै भनेको थियो 10 जना प्लेयर चाहिन्छ भनेर हैन. त्योमा अहिले कति जना साइन गर्यो? 3 जना. 3 जनामा एकजना त फ्रीबाट ल्याएको भयो हैन. अर्को मलेसिया या अब उले अब टेनागले सपोर्ट गरेको लिसान्ड्रो मार्टिनेज हो. लिसान्ड्रो मार्टिनेज पनि सेकेन्ड चोइस हो. फर्स्ट चोइस चाहिँ टिम्बर थियो नि त हैन. सो त्यो भएको चाहिँ अब जो पहिलाको म्यानेजरले जुन पहिलेदेखि भनिरहेको थियो स्क्वाड डेप्थ छैन, प्लेयर साइन गर्नुपर्छ भनेर पहिलेदेखि भनिरहेको थियो. तर अब त्यो नगरेर अब लास्टमा आएर स्ट्राइकर छैन भन्न त अलि मिलेन नि त. अवेलेबल थिएन भनेर. दे ह्याड स्ट्राइकर थियो नि, एन्कुङ्कु थियो हैन, हालान्डै थियो हैन. आउने नआउने त्यो अर्कै कुरा हो, तर अवेलेबल त थियो नि त हैन. त्यो केन पनि छ, केन छ, आउँदैन त्यो अर्को. त्यही त एक्ज्याक्टली. अब भार्डी छ हैन. सो अहिले आएर अब सेस्कोसँग लाइक लिङ्क भइरहेछ हैन. अब उनीहरूको टिमले पनि त्यही त गर्छ नि. अब प्राइस त इन्क्रिज गरिदिइहाल्छ नि अब हैन. अब एन्ड ट्रान्सफर विन्डो सकिन लाग्छ, उनीहरूलाई पनि रिप्लेसमेन्ट चाहिने हुन्छ. सो त्यो भएकोले अब प्राइस हाइक त अभियसली हुन्छ नि. सो वी एन्ड अप लाइक पेइङ ओभर प्राइस अगेन. अनि एज अ न्युट्रल अर एज अ राइभल फ्यान्सले चाहिँ के भन्छ भन्दाखेरि ग्लेजर्सले ब्ल्याक गरेर छँदैछ नि म्यानेजर्सहरूलाई, पैसा त फाले छँदैछ नि भनेर भन्छ नि त. फाले त छ तर ओभर स्पेन्ड गरिरहेछ नि त हैन. सेन्सिबल छैन नि त. जसरी चेल्सीको नयाँ ओनर प्यानिक मोडमा पुगेको जस्तो लागिरहेछ हैन. उसले आफ्नो सबै जुन अपरेसनल हेर्ने निकाल्यो नि त मान्छे हैन इब्राहिमोभिच गएपछि. सो अहिले चाहिँ कुकुरेलालाई कति 55 कि कति हाल्यो हैन. I think what do you guys think of that transfer? मलाई चाहिँ he's a good player but not a game changer left back or left wing back जस्तो लाग्छ के. यस्तो हो. I think the player unsettled भएर चाहिँ why not भने जस्तो जस्तो लाग्यो because City were really interested in him as from whatever I read. अनि त्यसपछि त्यो player unsettled छ, ल किन्दिउँ नि त भने जस्तो जस्ट एडिसन जस्तो मात्र लाग्यो क्या मलाई चाहिँ. अनि they already have I think good left backs. अब चिल्ड्रेन छ अनि त्यसपछि अलोन्सो was अलोन्सो पनि अब अहिले if you listen to Chelsea fans अब अलोन्सो चाहिँ काम छैन भनेर एकदम सुन्छ हैन. तर अब maybe just for the sake of the signing मात्रै चाहिँ यो कुकुरेलाको डिल चाहिँ I think they're trying to nail down. Plus maybe अब statement देखाउन जस्तो पनि हो, we can sign anyone and everyone भने जस्तो पनि जस्तो लाग्छ है. अब न्यू अनर्स अभियसली अलिकति इम्प्रेसन त पार्नै पर्यो. सो त्यही जस्तो लाग्छ मलाई चाहिँ कुकुरेला चेल्सी चाहिँ डजन्ट मेक सेन्स रियली. माने गयो हैन. इट्स म्यासिभ होल क्रिएट गरेछ हैन. Nunez, he's a different. He brings in a different set of strengths and weaknesses. हैन. के लाग्छ as a Liverpool fan हुन्छ नि ट्रान्सफर कस्तो लाग्यो? एक्सपेक्टेसन के छ सिजनको? Honestly, when news broke, Mane to Bayern, it was एकदम devastating to even read about it. अब तर यस्तो सोच्दाखेरि in hindsight चाहिँ he's won it everything. अब लिभरपुलमा possible trophies छ हैन. अनि it's अब normal for players to try a different challenge after they win everything पनि. So I was kind of expecting next season to be अब एउटा अलिकति यो हाम्रो क्लब रेभोल्युसन स्टार्ट गरिकै नै माने हो नि त फर्स्ट साइनिङ नै माने थियो. यस. अनि अब त्यतिखेर 30-35 मिलियन सो भन्दाखेरि पनि ल के हो यो यस्तो पाएँ साइनिङ एट दिस प्राइस भने जस्तो लाग्थ्यो हैन. तर अब he proved that he was able to prove at the highest level of the game. अब he was able to prove अनि त्यही भएर अब he had his own legacy. अब he leaves a legend obviously. अनि अब माने चाहिँ अब भनौँ न त्यही हाम्रो फ्रन्ट थ्री जुन चाहिँ यस्तो फेमस छ त्यसको चाहिँ इन्टिग्रल पार्ट नै थियो नि त. अब मोर देन द्याट कस्तो भन्दाखेरि अब सला वाज आउट अफ फर्म, माने वुड स्टेप अप के. अनि त्यसपछि इट वाज
the other way around as well. So it's going to be a big loss. With the arrival of Nunez, हामीले चाहिँ अलिकति अर्को एभेन्यू पनि एक्सप्लोर गर्न सक्छ क्या. सो मोस्ट अफन चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो इफ द विङ्गर्स आर के अरे अब त्यो विङ ब्याकहरूले चाहिँ अलिक टु टाइट खेल्दै टु विङ्गर्स भने चाहिँ देयर इज नट रियली एनिथिङ लिभरपुल क्यान डु के. एन्ड दिस इज बिन प्रुभन नम्बर अफ टाइम्स अगेन एन्ड अगेन नै प्रुभ भएको चिज हो यो. तर विथ द अराइभल अफ नुनेज इज अलिकति कस्तो भन्दाखेरि आउट अफ द बक्स खाले चाहिँ I think we can start making those kinds of plays. With Thiago in place to feed him balls, त्यो हुँदाखेरि चाहिँ I think it opens up a new avenue. And plus Nunez चाहिँ he's not just a striker. He can play at the wings. He's pretty quick. And this for that physique is pretty good. किनभने बेन्फिकामा पनि he played against us. And this is almost literally unplayable भएको थियो त्यो both legs है. अब एकदम इम्प्रेस भएको थिएँ म पनि. तर अब त्यही त हो नि अहिले 1-2 गेम खेलेर अनि त्यसपछि इफ समवन साइन्स फर यु इट्स नट रियली अ गुड मार्कर भन्छ क्या. तर होपफुली इट वर्क्स आउट फर अस. तर यस अब अभियसली मानेको लस त अब कहाँ इट वोन्ट बी द सेम. इट जस्ट वोन्ट बी द सेम भने जस्तो. Yeah, I was really happy with मानेको जब न्युज आयो नि. oh yes, finally हैन. किनभने क्लबले कहिले पनि त्यसरी एकदम टार्गेट म्यान खेल्या जस्तो लाग्दैन. एटलिस्ट यहाँ लिभरपुलमा आइकन राइट लिभरपुलमा अर्कै थियो उसको हैन यहाँनिर छ. सो that's really good to see. तर if you think about it हैन अब हाम्रो both wing backs are really good at playing crosses, and if you look at balls played in from midfield deep border, Fabinho can do that, Anderson can do that, Thiago obviously a world class playmaker also he can do that, play balls in behind the defense. So I think Nunez saying it's kind of like I will try what I tried out at Dortmund भने जस्तो पनि आको कि जस्तो लाग्यो मलाई चाहिँ, because with a central man who can also play either side. अब हाम्रो त almost अब सबै front three को सब players चाहिँ fluid छ नि त. अब if you look at Luis Diaz, he can play from either side. If you look at Salah, he can play central and wing. Bobby Firmino obviously same तर more central हुन्छ. He drops down a little centrally. It's going to be the same with Nunez पनि के. So अलिकति अब unpredictable एकदम like what are they doing kind of thing चाहिँ I think he can bring that on. Plus obviously crosses like saying you're a main target man by C. It helps obviously. Sushil, तिमीलाई लाग्छ कन्टेले टप 4 पुगाउला स्पर्सलाई? त्यो चाहिँ अब लास्ट सिजन नै देखियो हामीले हैन. कोन्टे आएपछिको चेन्ज हुन्छ नि टिमको त्यो एउटा मेन्टालिटी अनि गेम प्ले जसरी जुन नुनो सान्टो हुँदा जस्तो पछिल्लो लास्ट स्टार्ट त फेरि दामी गरेको थियो सान्टोले नि 3टा विन हैन फर्स्टमा म्यानेजर अफ द मन्थ हैन बिचारा. त्यही त. अनि त्यसपछि चाहिँ जसरी ड्रप भएको थियो कोन्टे आएपछि कोन्टेले त्यो टुर्नामेन्टमा चाहिरहेको थियो क्या कोन्टे जस्तो म्यानेजर, एउटा डिमान्डिङ म्यानेजर हुन्छ नि प्लेयरबाट. नुनो सान्टोलाई त प्लेयरहरूले हेपेकै जस्तो लाग्थ्यो क्या मलाई त, साइलेन्ट म्यानेजर हैन. अनि त्यसपछि कोन्टे जस्तो फिगर आएपछि चाहिँ टिममा नि हुन्छ नि अब प्रुभन म्यानेजर भनौँ न. ह्यारी केनलाई पनि जसरी मोरिनोले चेन्ज गर्यो कोन्टेले पनि. कोन्टे आउनुभन्दा अगाडि ह्यारी केनको फर्म त्यस्तो राम्रो भइरहेको थिएन, गोलहरू आइरहेको थिएन. केनलाई पनि म्यानेजर आएपछि एउटा चेन्ज देखियो. त्यसपछि चाहिँ लास्ट सिजन टप 4 हामीले आशा नै गरेका थिएनौँ सुरुमा त. अनि कोन्टेले जुन चेन्ज लिएर आयो त्यसपछि चाहिँ यो सिजन पनि अब एडिसनल साइनिङ छ, रिचार्लिसन छ, अनि क्लुसेस्की र बेन्टन गराएपछि त लास्ट सिजन नै हामी राम्रो भएको हो. त्यसपछि अहिले पेरिसिच छ अनि विश्वमा छ. त्यो भएको हिसाबले नि टप 4 चाहिँ मलाई चाहिँ ठिक छ, हुन्छौँ हामी भन्ने जस्तो लागिरहेछ. जब पोचेटिनो गयो हैन अनि त्यसपछि नुनो आएको थियो नि, खतरा गर्छ जस्तो लागेको थियो कि मलाई. आई गेस उसलाई मिडल टियर टिम्सहरू मात्रै सुट गर्ने जस्तो छ कि. अनि नाउ इज कम्प्लिटली आउट हैन. अहिले त कहाँ छ के छ नि थाहा छैन बिचारा. उसले एकदमै खै के भयो, कतार कि दुबई पुगेछ त अहिले. त्यहीको टिम म्यानेज गर्छ. कतार कि दुबईको म्यानेजर, कुन चाहिँ क्लबको म्यानेजर छ
त्यो नुनो सान्टोलाई चाहिँ त्यही ड्रेसिङ रुम कन्ट्रोल गर्न नै गाह्रो भयो जस्तो लाग्छ कि एकदम गुड गाई होइन त्यो हुन्छ नि गुड गाई अफ फुटबल भन्छ नि जोसे मोरिनोले भन्थ्यो नि गुड गाई भएर काम छैन वी हेभ टु बी कन्स भन्थ्यो नि जोसे मोरिनोले म्यानेजर नै जोसे मोरिनोले त मोटिभेट गर्न सकिरहेको थिएन त्यो टिमलाई भनौँ न लास्ट टाइममा कपको अगाडि जोसे मोरिनोलाई स्याक गरिदियो होइन कस्तो अवस्था थियो होला त्यो बेलामा त्यो भएपछि नुनो सान्टो चाहिँ हतारमा चुज गरेको म्यानेजर क्या अब मोरिनोलाई स्याक गर्यो त्यसपछि सिजनको सुरुमा कोन्टेको पछि लाग्यो कोन्टेसँग अलमोस्ट फाइनल भइसकेको डिल कोल्याप्स भयो त्यसपछि अर्को हाम्रो फोन्सेकासँग पनि त्यस्तै भइसकेको डिल लास्टमा के मिलेन र कोल्याप्स भयो होइन खोज्दै त्यो 20-30 जना खोजेर एकजना नुनो सान्टो बल्ल अप्सनमा लिएर आएको क्या चोइस होइन अप्सनमा लिएर आएको म्यानेजर भएको हिसाबले पनि प्लेयरहरूलाई पनि हुन्छ नि त्यो एउटा मेन्टालिटी नै त्यस्तै थियो जस्तो लाग्छ क्या दाइ मलाई क्लब ड्रेसिङ रुमभित्र चाहिँ त्यो भएको हिसाबले नि कोन्टेलाई धन्न लिएर आयो मिड सिजनमा युनाइटेडलाई धन्यवाद भन्नुपर्छ त यसको लागि त युनाइटेडसँग हारेर होइन युनाइटेडले कोन्टेलाई धन्न लिएर गएन आई स्टिल रिमेम्बर त हामीले लियो होला सोचिरहेको थिएँ क्या म त हाम्रोमा ऱ्याग्निक आउनु अगाडि एज अ कन्सल्टेन्ट भएर आउनु अगाडि चाहिँ हामी एकदमै डेस्परेट थियो नि त अब सर ओले होइन अब ग्रेट प्लेयर तर अब पुवर म्यानेजर अनि ऊ चाहिँ प्रपर एचआर म्यानेजर हो क्या पिआर म्यानेजर होइन रिक्रुटिङ हेर्ने यताउताको लागि मात्रै हो क्या अनि त्यो फादर फिगर भयो तर एक्चुअल म्यानेजर फिगर भएन अनि हामीले चाहिँ कन्टे साइन गर्यो होला सोचिरहेको थिएँ कि मैले युनाइटेडले तर आई मिन आई डोन्ट नो सुस कमिङ ब्याक टु यु हाउ डज this season look like with the players United have top 4 possible? Unlikely, very very unlikely probably 5th, hopefully 5th, if not worst 6th. Hopeful 5th, worst 6th. Top 4 okay. Like very slim chances, like looking after other teams how they have built, how they have like strengthen their team and how they play and their managers as well. Unlikely. Yeah. अलिकति स्टर्लिङको बारे कुरा गर्दियौ नि त हैन what do you guys think about Sterling's transfer? उ जानु पर्ने नै थिएन नि हैन र? What do you guys think? I was caught off guard with the Sterling news, to be honest. It didn't make sense again, because in the City team, maybe it was perhaps focused to Grealish last season for 100 million, and he was not getting games. Maybe because of that, he was pushed out. Mero thinking, and Chelsea also they already had pretty good players. I don't know where he is going to be playing without disrupting the current team. And maybe they want to move on Werner, who was again a really hyped up signing that came out really poor. So possibly the dynamic they're saying maybe Chelsea bought him, but I think Sterling was forced out just like someone say from City. Making room for Haaland and giving the starting position for Jack Grealish. Again, finances the City la matter garदैन finances. FFP पनि I think it's just a label जस्तो भइसकेको छ हैन. अनि maybe to balance the books पनि जस्तो लागेको थियो at one time, तर not 100% entirely sure, because if you buy two players for 200 million across 2 seasons, then you have to have the books balanced. So maybe this contribute गर्नु पनि could be. And again, like I said, to make Grealish the primary man. Everyone, अलिकति आर्सेनलको कुरा गर्दियौ हैन. आर्सेनल फ्यान्सहरु चाहिँ एकदमै आर्टेटालाई ब्याक गरेको देखिरहेको छु. What do you guys think as a third person observer, Sushil? अहिले जुन पाराले साइनिङहरु गरिरहेको छ नि त्यो साइनिङहरु हेरेर चाहिँ आर्सेनल फ्यान
ले पोजिटिभ साइड देख्नु त राम्रो कुरा हो होइन। अनि एउटा कुरा चाहिँ म आर्सेनलको फ्यानहरूलाई के भन्छु भने हामी म्यानेजर चेन्ज गर्दा गर्दा वाक्क भइसक्यो क्या दाइ। जुन टिममा एउटा त्यो ब्यालेन्सै हुँदैन क्या म्यानेजर चेन्ज गर्दा गर्दा होइन। इच सिजन म्यानेजर चेन्ज गरेको छ, त्यो भएको हिसाबले नै आर्टेटालाई ब्याक गर्नु चाहिँ एकदम राम्रो हो। एज अ राइभल भए पनि एउटा म्यानेजरले चान्स पाइरहेको छ होइन, राम्रो पनि गरिरहेको छ नि त। अनि त्यो भएको हिसाबले चाहिँ उसलाई चान्स दिनु चाहिँ राम्रो हो। म्यानेजर चेन्ज गर्नु वाक्क लाग्दो कुरा हो क्या दाइ, त्यो त तपाईँहरूलाई नि अहिले बल्ल थाहा हुँदै होला होइन। हामी चाहिँ वाक्क भएर बसेको त्यो म्यानेजर चेन्जबाट चाहिँ। त्यो भएको हिसाबले राम्रो हो दाइ ब्याक गर्नु त। सुस आर्सनलकोमा चाहिँ अब त्यही उसले साइनिङ्सहरू राम्रै गरेछ होइन। उसलाई चाहिने एरियाजमा चाहिँ पोजिसन फिल गरेको चाहिँ छ, तर आई डोन्ट नो लाइक अब टप 4 पर्छ पर्दैन त्यो चाहिँ अब इट्स अफ डिबेट होइन। अब लाइक आई सेड लाइक अरू टिम्सहरू हेरिकन अब म्यानेजर नै अब अलिकति लाइक नयाँ म्यानेजर हो नि त, यङ छ होइन, अब पुरै एक्सपिरियन्स छैन। सो टप 4मा आउने म्यानेजर्सहरू अहिले हेऱ्यो भने अब पेप र त्यो क्लबलाई छोडिदिउँ होइन। त्यो बाहेक अब अर्को भनेको कन्टे भयो होइन, टुकल भयो होइन। उनीहरूसँग लाइक विक एभ्री गेम विकमा कम्पिट गर्न सक्छ कि सक्दैन होइन। त्यो कम्पिट गरेर टप 4मा ल्याउन सक्छ कि सक्दैन त्यो अर्को कुरा भयो। तर ट्रान्सफर वाइज चाहिँ इट्स बिन अ भेरी गुड विन्डो फर देम। अनि आर्सेनल फ्यानले ब्याक गर्नु पनि या इट्स अन्डरस्ट्यान्डेबल। लाइक अब वेङ्गर पछि अलिकति प्रपर आर्सेनल वे काइन्ड अफ फुटबल खेलाएको त आई थिङ्क आर्टेटाले मात्रै हो नि त। यङ प्लेयर्सहरू साइन गरेछ होइन, अनि के भन्छ गेम प्ले पनि वान टचमा गरिरहेछ। सो त्यो भएकोले चाहिँ ब्याक त गर्नुपर्छ अभियसली, तर अब त्यही हो, अब विन्डो पनि राम्रै छ, राम्रो गर्छ गर्दैन त्यो चाहिँ अब लेट्स सी। One thing to note चाहिँ के छ भन्दाखेरि लास्ट सिजन होइन, इफ नट फर द्याट उनीहरूको लागि मिसफर्चुनेट लस एट द ह्यान्ड्स अफ न्यू क्यासल राइट एट द एन्ड दे वुड हेभ मेड टप 4 के। अनि अब टप 4 त अभियसली अब बिग डिल भइसकेको छ नि त अहिलेलाई त। लाइक सबैको टार्गेट अब दे आर लाइक अबाउट 3 maybe 4 teams competing for top 4 spot के। अनि अब इफ यु लुक एट चेल्सी, आर्सेनल, युनाइटेड, स्पर्स, वेस्ट ह्याम वर रियली क्लोज पनि होइन। सो अब डे बाई डे डिफिकल्ट हुँदै जाँदैछ होइन। बट इफ यु लुक एट द पास्ट सिजन एन्ड दिस इज मेक योर जजमेन्ट बेस्ड अन द्याट, आई थिङ्क आर्टेटालाई ब्याक गर्नु पनि पर्छ, विच आई थिङ्क he's been shown faith by the board as well. अनि प्लेयर्स पनि अब राम्रै साइन गरिरहेको छ कि, नट मेनी मिसेस भनौँ न। अब त्यो लेफ्ट ब्याकहरू चाहिँ त्यति राम्रो चल्दैछैन, तर अब बेन वाइट अनि त्यो टोमियासु, if you look at those kind of signings, ओडेगार्ड was done pretty good। अब अल अराउन्ड हेर्दाखेरि चाहिँ अब टाइम दियो भने आई थिङ्क he can come good। अनि त्यसपछि अब आर्सेनलको long term future say I think might be Arteta. But if things go well, but it's football, you never know. One minute you're top of the Premier League, the next season you end up 6th or 7th. Anything can happen. Okay, sir. Hopeful for the best. Arteta say, अब यो next generation managers भन्छु म चाहिँ हैन. जस्तै you see Lampard, Gerrard, Arteta, you know, because we grew up watching them play. अनि यो चाहिँ अब हाम्रो लागि त अब अलिकति रमाइलो कुरा पनि हो नि त. The players that you grew up watching, they're now managing clubs. So त्यो भएर चाहिँ I am kind of supportive पनि के of these kind of managers. So yeah, all I say, for some reason I don't think he has that he's a potential manager जस्तो मात्रै लाग्छ क्या मलाई. I know we are all talking about good stuff. Yeah, exactly. Everybody wants their club too. I don't think he has that experience. Pepसँग गरे assistant manager हैन, तर पनि लास्टमा मैले खेलाउने हैन, बिचमा झाका र त्यो पार्टे हो हैन, उनीहरुले कस्तो खेल्छ हामीलाई थाहा छ. पार्टे एकदमै हाई प्रोफाइल साइनिङ थियो, इट कुड नट है. अनि अब राइटमा पेपे छ हैन, पेपेले पनि के गर्छ थाहा छँदैछ. अनि आई थिंक I mean, you know, लास्टमा गएर साकालाई मात्रै रिलाइ गरेर हुँदैन नि त. जिजुस आएको छ. आई थिंक जिजुस इज इन्जुरी प्रोन. आई डोन्ट थिंक ही विल गिभ आर्सेनल more than 10 goals. 2-3 गेम पछि इन्जर्ड हुन्छ जस्तो लागिरहेछ मलाई. So I don't think Arsenal will get in top 4.
यसपालि त आई थिङ्क आर्सनललाई पनि गाह्रो छ युनाइटेड लाइक द होल रोनाल्डो debacle पनि हो भने आई डोन्ट नो वाइ युनाइटेड हेभ नट मेड एनी साइनिङ्स म पनि आम काइन्ड अफ असाउन्डेड है किनभने अब रोनाल्डो either he stays or goes I think they still need some attacking firepower भन्न अनि if you look at things I think Chelsea र Spurs are more probable to finish inside the top 4 rather than Arsenal and Arsenal United. को project it's one for the future नि त अब Arteta is like manager who will steady the ship अनि अर्को नेक्स्ट बिग म्यानेजर आएपछि चाहिँ मेबी आर्सनललाई नेक्स्ट लेभलमा लान सक्छ तर अहिलेको लागि चाहिँ इट्स जस्ट लाइक स्टेडी द सिप मात्र भइरहेछ क्या अब उनीहरूले साइन गरेको सबै अन्डर 25 इयर्सको भइरहेछ नि त सो दे आर बिल्डिङ अ टिम फर द फ्युचर क्या सो आई थिङ्क दे आर बिल्डिङ द टिम फर नेक्स्ट म्यानेजर रादर देन आर्टेटा पोस्ट वेंगर चाहिँ म सधैँ आर्सनललाई चाहिँ एज अ युथ एकाडेमी क्लब जस्तो मात्रै देख्छु कि हुन्छ नि अलिकति यसो हल्का रमाइलो गरौँ त होइन ऱ्यापिड फायर गर्छु म एक दुईवटा क्वेसन्सहरू सोध्छु तिमीहरू क्विक एन्सर दियो है त मेबी यु क्यान जस्टिफाई इफ यु वान्ट सानो एक दुई लाइन ल ऊ के भन्छ सुशीलबाट स्टार्ट गरौँ है त ल हु डु यु थिङ्क विल स्कोर मोर गोल्स दिस सिजन option 30 plus? No, I mean that's 20 plus चाहिँ प्रिमियर लिगमा चाहिँ भनौँ न Okay. Kane. Kane. Nisal. मलाई त बोल्नु पर्दैन होला लास्ट 3 सिजन्स गोल्डन बुट विनर अगेन म चाहिँ हालान्ड भन्छु the when he clicks he will click जस्तो लागिरहेछ के फर्स्ट गेम अस्ति हेरे हैन हेरियो त्यस्तो साह्रो उ त भएन आई मिन he had chances he missed but he doesn't that guy doesn't care okay and then he will come back much stronger जस्तो लाग्छ so Haaland okay the main question who will win the PL City close between City and Liverpool again pick a side City and Liverpool again तर आई थिङ्क यो सिजन चाहिँ अलिकति really close डिफरेन्ट हुन्छ जस्तो लाग्छ क्या भनेको लाइक ग्याप चाहिँ अलिकति बढ्छ जस्तो लाग्छ क्या इदर लिभरपुलले धेरै ग्याप लिन्छ कि सिटीले धेरै ग्याप लिन्छ क्या पर लास्ट 2-3 सिजन जस्तो जति त्यो टाइट थियो नि यो सिजन चाहिँ अलिकति हुँदैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनल म चाहिँ complete opposite because the other teams around the Premier League have improved teams will drop points के all over the Premier League there will be points and this will be lesser teams last 2 season मा त अब टाइटल डिसाइडर लाइक लास्ट डेमा 1.2 पोइन्ट थियो नि त अहिले चाहिँ मेबी 7-8 पोइन्ट्सले नै हुन्छ होला ग्याप चाहिँ मैले त्यो भन्थे probably 6 plus भनौँ न मेरो पनि मेबी आइडिया चाहिँ त्यस्तो छ तर नट लाइक the landslide margin. Who will get sacked first, Lampard or Gerrard? Lampard. Lampard, obviously. But yeah, I think usko. I think it's Lampard, but Gerrard will also come very close जस्तो लाग्छ के Aston Villa को चाहिँ अलिकति साइनिङ्स राम्रो छ त्यसले गर्दाखेरि that might छ नि Gerrard लाई अलिकति गर्छ होला तर yeah this guys छ नि need okay Lampard me too. One team which will get relegated. Fulham. Norwich र Fulham पाले पालो हो क्या त एउटा तल जान्छ अर्को माथि आउँछ हैन Fulham. नटिङहम त आई थिंक मलाई चाहिँ नटिङहम फरेस्ट नै मुनि जान्छ जस्तो लाग्छ के फेरि किन भन्दाखेरि उसको साइनिङ्सहरु खासै छैन नि भन्ने नै हो भने अनि लास्ट सिजन जुन च्याम्पियनशिप अब मैले हिजो बेसिक स्ट्याट्स भन्दा नि जस्ट ट्विटरमा देखाएको थिएँ के उनीहरूको लास्ट सिजनको जुन त्यो च्याम्पियनशिप टिम थियो नि त्यसमा खासै उनीहरूले एड गरेको छैन अनि उनीहरूको अहिलेको भएको टिम पनि लाइक च्याम्पियनशिप लेभलको छ के अब प्रिमियर लिगमा त इट्स होल नदर थिङ नि त अनि उनीहरूले त्यो हिसाबको साइनिङ्सहरु अनि त्यो हिसाबको एडिसन्सहरु खासै गरेको छैन के त्यो भएकोले इन्टेन्सिटी गर्न सक्छ जस्तो चाहिँ लाग्दैन तर उनीहरूको एउटा स्टार साइनिङ चाहिँ छ है फेरि जेसी लिङ्गार्ड फ्यान्टेसीमा राख्ने होला नि त दाइ लिङ्गार्डलाई वेस्ट ह्याममा गरे जस्तै लिङ्गार्ड वेस्ट ह्याम जानुपर्ने जस्तो लाग्छ कि मलाई त्यही वेस्ट ह्याम गएको भए राम्रो लिङ्गार्डको अलि के गरे हो त्यसले थाहा भएन त्यसले साइन पनि 1 इयरको मात्र कन्ट्र्याक्ट साइन गरेछ नि
फेरि रेलिगेट हुन्छ भनेर Exactly. So yeah. सँगै Lingard. उसमा च्याम्पियनसिपमा नजाने भनेर होला नेम योर मोस्ट इम्पोर्टेन्ट प्लेयर फर दिस सिजन तिमीहरूको क्लबको मोस्ट इम्पोर्टेन्ट प्लेयर ह्यारी केन दाइ Sancho. Salah. म चाहिँ मार्टिनेज भन्छु So, Lisandro besides your Martinez. club, name the player who you are really excited to looking this Haaland. season. It could be La Liga, whatever. हालान्ड नै हो दाइ I think I would say the last Obviously, episode Haaland. Lewandowski. Lewandowski. Okay. Yeah. It'll be interesting, है let's किनभने get Barca. कहिले पनि यता आएको छैन नि त ऊ अनि बार्साको जुन छ स्टाइल त्यो अनुसार आई डोन्ट नो फिट गर्छ जस्तो लागेन कि उसलाई त पासिङ ऊ चाहियो नि त स्ट्राइकर ओके लास्ट क्वेसन है तिमीहरू सबको टप 4 प्रेडिक्सन देऊ नि त निश्चय City Liverpool. सिटी लिभरपुल Spurs, Chelsea. स्पर्स चेल्सी त्यही हो दाइ City, Liverpool, Spurs. Arsenal. Chelsea. इन्ट्रेस्टिङ म चाहिँ सिटी चेल्सी लिभरपुल अनि स्पर्स दाइले अर्डर मात्र चेन्ज हान्दै हो अलिकति यताउता अलिकति आई डोन्ट नो मानेले एकदम ठुलो भोइड गराए जस्तो लाग्छ कि मलाई अनि नुने त्यो लुइस डियाज खतरा छ Yeah, लुइस yeah. डियाज But they initially That's they why I सोच्नु thought, कि like man. Maneको ideal replacement को जस्तो लाग्छ मलाई. Like Luis Diaz कि Fabio Carvalho. Maneko, I know, like for like replacement is Luis Diaz. The reason we signed Diaz in January, we don't buy in January. Ekdam clear cut ho, na. The reason we signed Luis Diaz in January, change two things just the last. Okay, one, Mane had already made it clear that he was going to leave. अर्को चाहिँ Spurs were really close to getting him. त्यही भएर चाहिँ बोथले गर्दाखेरि चाहिँ it kind of brought the signing forward जस्तो लाग्छ मलाई लुइस डियाज चाहिँ अनि त्यही हो अनि अब Fabio Carvalho त फुलम यंगस्टर हो we have really exciting youngsters यो दुईजना RB Elliott who got Curtis injured last Johnson. season एकदम early on अनि Fabio Carvalho पनि looks the part के so Curtis Jones saw that I'm not too convinced with his qualities. The midfield ma ho, he's pretty wasteful. त्यो एउटा डर्बी गोलले गर्दाखेरि चाहिँ अलिकति हाइप बढेको जस्तो लाग्छ क्या मलाई चाहिँ हो honestly भन्दाखेरि he's a good player तर not to the quality of RB Elliott or even Cavallo जस्तो लाग्छ अनि Cavallo र यो RB Elliott चाहिँ more towards midfielders जस्तो हो not towards wingers अनि Cavallo has played as a winger पनि at Fulham so अब त्यो कप गेम्स अनि एफए कप टाइजहरुमा चाहिँ अनि मेबी च्याम्पियन्स लिग ग्रुप स्टेजेसमा चाहिँ क्यान कम इन अनि त्यसपछि मेक सम इम्प्याक्ट त्यो ग्रोथलाई के यु नर्चर यङ प्लेयर्स विच त्यही नै जस्तो लाग्छ मलाई तर अभियसली अब लुइस डियाजको प्रेजेन्सले गर्दाखेरि चाहिँ आई थिङ्क हि इज नट गोइङ टु बी फिलिङ म्यानेज बुट्स इमिडिएटली तर इभेन्चुली विल गेट देयर because he's already shown glimpses both Champions League and Premier League दुईटैमा चाहिँ he's shown that he can do it. So very excited about Luis Diaz post full season पनि मलाई चाहिँ मानेलाई रिप्लेस गर्ने अर्को प्लेयर चाहिँ प्रिमियर लिगमै छ हैन ऊ चाहिँ सन जस्तो लाग्छ कि मलाई रुमर्स तर अब Spurs are not going to let त्यो रुमर्स त आले नै टप 4 obviously स्पर्स तर अब नभएको भए Spurs are not going to बिट let गर्छ भनेर Son go away. एलिस्टर गोल्डले पनि न्यूजहरु हालिरहेको थियो To be frankly honest, मलाई त Son joined at Spurs म त एकदम jealous हो because मलाई To be frankly honest, मलाई त Son ever since he joined at Spurs म त एकदम jealous हो because मलाई त एकदम मनपर्ने प्लेयर हो इभन के रे उसको बुन्डेसलिगा डेज देखि नै हो हैन अनि यस्तो प्लेयर चाहिँ अलिकति recent डेजमा चाहिँ when Suarez left I really wanted us to get Eriksen के तर it didn't happen अब अहिले finally is at United हैन
अनि अब अर्को प्लेयर चाहिँ अब अलिकति इफ यु गो अ बिट ब्याक डेभिड सिल्भा थियो लाइक अ प्लेयर आई एडमायर्ड एकदमै। अनि त्यसपछि द्याट वाज प्राइम राफा बेनिटेज रेभोल्युसन टाइम के अब स्पेनिस प्लेयर्सहरू ल्याउने अनि एउटा बमर चाहिँ अब सिल्भा हु यु वान्टेड एक्चुअली तर फाइनेन्सेसले गर्दाखेरि नपाएको प्लेयर हो होइन डेभिड सिल्भा। सो त्यस्तै नै खाले प्लेयर हो क्या अहिले रिसेन्ट डेजमा सन चाहिँ। अनि अभियसली यस अब प्रिमियर लिग प्रुभन च्याम्पियन्स लिग पनि राम्रो रेपुटेसन भएको प्लेयर तर द फाइनेन्सेस वुडन्ट ह्याभ मेड सेन्स। या सन किनभने उसको भ्यालुएसन पनि कम्ती हुन्छ होला क्या बिकज अफ बिङ एसियन एन्ड अल दिस थिङ्स राइट। मलाई त्यस्तो लाग्छ होइन सन सस्तोमा आउँछ होला क्या किन्नु पर्ने जस्तो लाग्छ कि म हुन्छ नि युनाइटेडको आउँदाखेरि पनि हुन्छ नि रुमर्स पनि आएको थियो नि त सो एभ्रिबडीले गर्छ क्या एन्ड आई थिङ्क स्पर्समा सन र केन हो क्या दुइटा बचाइरहेको क्या हुन्छ नि केन इफ जुन एकदम बवाल भएको थियो नि लास्ट सिजन हुन्छ नि पुरा त्यो ग्यारी नेभलसँग त्यो क्लब के अरे त्यो गल्फ खेल्ने उसँग त्यो ओभरल्यापमा हुन्छ नि त्यो इन्टरभ्यू लिँदाखेरि इट वाज अलमोस्ट स्योर ही वुड जोइन सिटी नि त होइन त्यो गएको भए चाहिँ स्पर्सको एकदमै डाउनफलै हुन्थ्यो राइट। ट्रान्सफर रिक्वेस्ट ह्यान्डल गरे नि केनले होइन टटनममा। अनि अब यो एक्चुअल अब हिस्ट्री रिपिटिङ इट्सेल्फ जस्तै नै छ कि एट टटनम चाहिँ देव बिन रियली लकी जस्तो लाग्छ है बिकज पहिला बेल र मोड्रिचले गर्दाखेरि देव कम सो फार होइन अभियसली गुड म्यानेजर्स पनि प्लेड पार्ट अलङ द वे तर त्यो बेलामा त सिटीले पुश गरेको भए केन जान्थ्यो कि सिटीले अब ग्रिलिसलाई 100 मिलियन हाल्यो अनि केनलाई त्यति अब लेवी थाहा छँदैछ तपाईँलाई दाइ 5 मिलियनले गएर लुइस डियाज उता लिभरपुल गयो होइन 5 मिलियनले हो क्या दाइ लुइस डियाज उता गएको अनि ग्रिलिसलाई 100 मिलियन हालिरहेछ केनलाई त्यही 110 120 दिन्छु भनेर लेवीले कहाँ मान्छ त अनि एटलिस्ट 150 प्लस त्यति गरे भए चाहिँ केन अब सुरुमा त ट्रेनिङ नि नआउने फ्रस्ट्रेट नै भइसकेको थियो नि फ्यान बेस नि फ्रस्ट्रेट भइसकेको थियो अनि त्यो भएको हिसाबले पनि सिटीले अलिकति पुस गरे भए चाहिँ केन जान्थ्यो दाइ। मलाई चाहिँ होइन एज अ युनाइटेड फ्यान सिटीमा केन गएको भए हुन्थ्यो जस्तो लाग्छ कि हो लास्ट सिजन अब अफकोर्स हुन्छ नि सिटी र लिभरपुल बिचमै हुन्थ्यो कम्पिटिसन तर यो इयर चाहिँ हाम्रो लागि चाहिँ हालान्ड आउने चाहिँ हुन्छ नि मेकिङ वे फर हालान्ड हुन्थ्यो जस्तो लाग्छ क्या मलाई इन्स्टेड अफ चेजिङ अल दिस सेस्को एन्ड को जो चाहिँ वाज नट इभन इन द लाइम लाइट के जब युनाइटेडको रुमर आयो त्यहाँदेखि होइन उसको एकदम मोनिटर गरिरहेछ कि अन्त फेरि लिभरपुलसँगै हानेछ गोल पनि होइन उसमा प्री सिजनमा त्यस्तै अब उसमा आइहाल्यो त लाइम लाइटमा अनि भ्यालुएसन एकैचोटि 55 मिलियन रे 60 मिलियन रे अब दिस आई डोन्ट गेट इट म्यान। त्यसको त एज फार एज आई हर्ड लिभरपुल आर इन्ट्रेस्टेड एज वेल अनि इफ बबी फर्मिनो डज गो अवे सेस्को चाहिँ पोटेन्शियल रिप्लेसमेन्ट भन्ने चाहिँ सुनेको थिएँ just read it somewhere in a passing tweet or something I heard Sesko saying transfer strategy धेरै राम्रो छ someone next season को लागि उनीहरुले अब जुड बेलिंगमलाई उनीहरुले राखिसकेको छ नि त लिस्टमा एक्ज्याक्टली ल्याउने नै ल्याउँछ के त्यो अब जसरी ल्याउने भयो के जुड बेलिंगम त यस्तो क्रुशियल छ के टु फर अस टु साइन हिम किनभने नेक्स्ट क्याप्टेन देख्छु के म चाहिँ अलङ साइड एलेक्जेन्डर आर्नल्ड अब हेन्डरसन maybe close to retiring maybe 2-3 years होला तर अब alongside हाम्रो ever young Milner midfield मा चाहिँ काम गर्ने प्लेयर चाहिँ बेलिंगम जस्तो लाग्छ for the next game जस्तै अब त्यो नुनेज को कुरा गर्दा नुनेज हामीले पनि त नुनेजको पछाडी गएको थियौं नि त लाइक अब हामीले कति 1 महिना जति नुनेजको एजेन्टसँग कुरा गरे लिभरपुल गयो एक हप्तामा साइन गरेर ल्याइदियो हैन लिभरपुलको चाहिँ त्यही we've been pretty lucky with negotiators क्या त्यो इन द पास्ट पनि माइकल एडवर्ड्स थियो अहिले जुलियन वार्ड स्टेप अप गरेछ माइकल एडवर्ड्स गएदेखि सो नेगोसिएसन चाहिँ पहिला हामी we were in the same boat हैन अब त्यो यार्मोलेन्को साइन गर्न नसकेको डेडलाइन डेमा and there's been so many misses के अरु अनि यो नेगोसिएसन स्टफले गर्दाखेरि weeks of negotiations अनि no result त अहिले चाहिँ we've been really lucky and this is like Susan said ट्रान्सफर स्ट्राटेजी चाहिँ आई थिंक लिभरपुलको चाहिँ
बेस्ट नै छ अहिलेसम्म चाहिँ मेबी the signings click भएर नि होला हैन that there's literally almost zero failures जस्तो अब भएको भने त्यो बेन डेभिस एउटा खेल्दै नखेल्ने गएको हैन अनि अब तिनीहरू त अब के रिजनले किनेको मेबी टु मेक प्रफिट जस्तो लाग्छ तर मोस्ट अफन देन नट चाहिँ हाम्रो साइनिङ चाहिँ मिस चाहिँ भएको छैन एउटा चिज चाहिँ इन्जरिज चाहिँ अलिकति अनफर्चुनेट भएको छ है अब अहिले अघि बिहान भर्खर पढेको केटा इज आउट अपेरेन्टली अगेन अनि त्यसपछि अब टियागो पनि त्यस्तै हो सो मिडफिल्डमा चाहिँ यो बेलिङहम चाहिँ एकदमै निडेड छ एउटा दुईटा गेममा आउँछ त्यहाँदेखि फेरि गायब छुट्टीमा आउँछ क्लबले अक्सलेड सेम विथ हतपत्त साइन गर्दैन चेम्बरलेन पनि त्यही भयो he analyzes everything तर यो सिजन चाहिँ डार्विन नुनेसको चाहिँ we have to see है लाइक इदर त्यो एकदमै हिट हुन्छ हैन किनभने एकदम ब्याड मिसन हुन सक्छ त्यो चाहिँ त्यही क्लबले अहिलेसम्म नराम्रो साइनिङ गरेको छैन एक्ज्याक्टली होपफुल्ली यो एउटा चाहिँ होस् भन्ने आशा चाहिँ छ ठिक छ युनाइटेड टार्गेट साइन गरे भने नि होला त्यो अलिकति जेलसी हैन आई क्यान फिल इट तर अब लेट्स सी इट मेक सेन्स अब हामीले पनि हेर्दाखेरि अलिकति डिफरेन्ट टाइप अफ साइनिङ चाहिँ थियो तर अगेन क्लब हेज played with such players in the past so not too concerned about it about if he fails touch wood हैन it's going to be rather surprising for me चाहिँ कम्युनिटी शिल्डमा चाहिँ खतरै खेलेको थियो आएपछि जिमा पनि उले हुन्छ नि गेम चेन्जर पाइरहेको थियो काहीँ न काहीँ हुन्छ नि फल्सहरू लिइरहेको थियो के एउटा त 1v1 मिस चाहिँ गरे लाइक एकदम डिङ्क गर्दै पुग्नेमा Having said that, I don't think it justifies the price tag though. The price, if you look at people pay around the league, I don't think Liverpool like you can finger point the prices because हाम्रो चाहिँ फन्डा एकदम सिम्पल छ क्या स्ट्रक्चर्ड पेमेन्ट हुन्छ जोटा फर 40 मिलियनमा कति 10 मिलियन मात्र इनिशियल पे गरेको हो के अरे अनि मोस्ट अफ इट चाहिँ स्ट्यागर्ड पेमेन्ट्स हुन्छ प्लस अनि त्यसपछि यो कम्पेन्सेसन प्याकेजेस अर लाइक एडिसनल प्याकेजेसमा चाहिँ जान्छ क्या and the one thing we keep in check is wages, right? You see United throw 500k 400k to everyone 300k त अब Varane अनि उहरु पनि छ they deserve it not saying that they don't तर if you look at Liverpool Salah को यो contract situation sort out गर्नलाई who's probably in the top 3 best players in the world अहिले like it took 6 months and plus or maybe even more 6 months so wages को कुरामा चाहिँ Liverpool are very stringent but if you look at transfer signings, I think we've been really shrewd. Okay? We don't overpay the alikiti aba yo ahileko market ma like you said, you know there's no other striker, right? Ahile ta छैन the market ma. So Haaland, obviously the financial package doesn't make sense. Mbappe is the owner of PSG didn't now. make sense. Stayed at PSG. Mbappe owns PSG aba अनि अब obviously the next young prospect Liverpool elk भएको player चाहिँ अब Nunez नै थियो so it is about 85 million pounds को चाहिँ whole package हो के त्यो 100 million चाहिँ it's euros अब त्यो when you talk in euros and pounds obviously there's a gap of about 15 million के अनि 85 million मा त we saw Arsenal buy 82 million मा Pepe हैन so hopefully and that was 2-3 years back भनेपछि Nunez लाई चाहिँ त्यस्तो त्यो yes it's an inflated market तर what do you do if you want the top players you have to pay the price जस्तो छ के अहिले अनि like I said long term effect if the financial and plus sales पनि त गरेछ नि त so recuperate त भइहाल्छ अनि additional injection त भइहाल्यो त्यो त everyone does that तर finances चाहिँ like yes it might sound like it's a tad pricey but still if the player comes in and this is banks in goals people start forgetting about prices Champions League जितेर 350 मिलियन जिते जस्तै भयो I guess City Liverpool and Spurs यो तीनटा टिम चाहिँ
every player is in their prime के with respect to their managers playing style हैन जस्तै अब तिम्रो सिटीमा सब प्राइम छन् के हैन अब जस्तै बर्नार्डो सिल्भा इज सच अ गुड प्लेयर हैन फ्ललेस अनि त्यसपछि अब हालान्ड सबै आए यतापट्टि लिभरपुलको पनि प्लेयर्सहरु अहिले प्राइममा छन् जस्तो लाग्छ के जस्तै रोबर्टसन आई गेस 27 28 हुन्छ नि अब आर्नल्ड भइहाल्यो साला इज सुपर प्राइम के त्यसले गर्दाखेरि पनि इट म्याटर्स अ लट अनि स्पर्समा आउँदाखेरि पनि अलिकति लेटमा छन् हैन तर कन्टेको स्टाइल नै त्यही हो नि त ही वान्ट्स मोर मच्योर्ड मोर अलिकति पार्क गरेर अनि त्यसपछि हुन्छ नि यस्तो फ्री किक्सहरुमा अनि त्यसपछि मोस्टली टेक्सहरुमा चाहिँ उले ही नीड्स दैट गोल नि त सो दिस थ्री टिम्स आर रियली हुन्छ नि केही गर्छन् जस्तो लाग्छ मलाई यो पालि यो सिजनमा and with other clubs right Chelsea the whole admin is failing हैन नयाँ छ होल नयाँ छ गाह्रो छ with United young manager sorry के भन्छ फर्स्ट टाइम फर्स्ट सिजन म्यानेजर हैन त्यसले गर्दा गाह्रो छ स्क्वाड्स प्राइममा छन् अलि तर मोस्टली अन द यंगर साइड आर्सेनल फुल्ली एकाडेमी प्लेयर्स हैन त्यस्तै लाग्छ मलाई anyways के छ अरु टपिक्स I'm done with my topics अरु केही छ डिस्कस गर्ने maybe talk about Ten Hag a bit because these are United fans हैन I'd love to get your views on Ten Hag and why the choice हैन why not Conte and why Ten Hag and why Ralf Rangnick at such a turbulent time and this is a consultant role ma shift गर्ने भनेको थियो I don't think if that's still the case or he's completely you want to do left, it maybe so on those topics Ten Hag किन भन्दाखेरि चाहिँ because अहिले बेस्ट अवेलेबल म्यानेजर टेन हागै छ हैन कन्टे अब पहिले गइसकेको थियो नि त सो यो विन्डोको लागि चाहिँ बेस्ट अवेलेबल म्यानेजर इदर टेन हाग कि पोचेटिनो थियो वी डु नट लाइक पोचेटिनो एट अल हैन फर युनाइटेड एट लिस्ट सो त्यो भएकोले चाहिँ टेन हाग इज द बेस्ट म्यानेजर अवेलेबल म्यानेजर हु लाइक प्लेज यङ फुटबल हैन आइएक्समा हामीले अब उनीहरूको उसको फुटबल देखेकै छौँ हैन अट्याकिङ फुटबल अनि लाइक टिकी टाका जस्तो खालको हुन्छ काउन्टर एट्याकिङ खेल्छ बल पोजिसनहरु राख्छ हैन सो डिमान्डिङ छ म्यानेजर हैन अनि प्लस अनि अलिकति यङ पनि छ लाइक अपकमिङ म्यानेजर भयो नि त सो भर्खर अब आइएक्समा ब्याक टु ब्याक एलडिभिसीहरु जितेछ हैन अब आई नो लाइक प्रिमियर लिग जतिको इन्टेन्सिटी हुँदैन तैपनि लाइक च्याम्पियन्स लिगमा नि राम्रै गरेछ हैन विथ अ यङ स्क्वाड है फेरि मेन हाम्रो यहाँ मेन पोइन्ट आउट गर्नु खोजेको त्यो यङ स्क्वाडले गरेर उसको एबिलिटी देखाइरहेछ नि त सो वाइ टेन ह्यागकोमा चाहिँ त्यो भयो अनि राल्फ र्याग्निकको कुरामा चाहिँ उसलाई राख्नुपर्ने थियो हैन लाइक ऊ कोच राम्रो होइन म्यानेजर राम्रो होइन तर कन्सल्टेन्सी अर बिहाइन्ड द सिन्सको लागि चाहिँ बेस्ट पर्फेक्ट म्यानेजर पर्फेक्ट पर्सन हुन्थ्यो क्या जसरी उसले लाइप्जिगबाट अर्को साल्जबर्ग फर्म गरे नि त्यो लाइक इट्स ओन्ली बिन 20 इयर्स आई थिङ्क लाइप्जिग र साल्जबर्ग फर्म भएको अनि जसरी उसले त्यो उनीहरूको जो म्यानेजमेन्टहरूदेखि लिएर होइन स्ट्राटेजीहरू जसरी उसले लेआउट गराएछ नि त्यो चाहिँ हामीलाई एकदम चाहिने छ क्या अहिले युनाइटेडमा चाहिँ बिकज वी डु नट ह्याभ लाइक अ प्रपर स्ट्राटेजी प्रपर स्ट्रक्चर होइन इन द क्लब जसले चाहिँ अब मान्छे अब हामीले ट्रान्सफर साइनिङ्सहरू राम्रोसँग गर्न सक्दैनौँ होइन फुटबल डिसिजन्सहरू राम्रोसँग लिन सक्दैनौँ हामीले अहिले प्लेयर्सहरू साइन गरेको छैन तर स्पोन्सरसिप्सहरू मात्र ल्याइरहेछ नि त सो लाइक ओनर्स आर मोर मनी माइन्डेड रादर देन लाइक फुटबल माइन्डेड क्या अहिले सो त्यसलाई इन ट्र्याकमा ल्याउन चाहिँ राल्फ र्याग्निक वाज द बेस्ट पर्फेक्ट क्यान्डिडेट हुन्थ्यो तर उसको एउटा मात्र मेजर कन्सर्न के भन्दाखेरि उसले मिडियामा चाहिँ अलि ओनर्सको बारे धेरै नै बोल्न थाल्यो क्या सो इन वान इन्टरभ्यू लाइक ही सेड वी निड 10 प्लेयर्स फर्स्ट टिम प्लेयर चाहिँ फेरि अनि यो के भन्छ प्लेयर्सहरूको के भन्छ प्लेयर्सहरूको बारे नराम्रो भन्ने बोर्डको बारे नराम्रो भन्ने त्यसले गर्दाखेरि चाहिँ बोर्डलाई चाहिँ अलिकति उनीहरूको इमेज अलिकति डिग्रेड भएको जस्तो देखियो नि त त्यो भएकोले चाहिँ आई थिङ्क कन्सल्टेन्सी रोलको त अब 2 इयर्सको कन्सल्टेन्सी रोल राख्ने भन्ने कुरा थियो नि त पहिले प्री कन्ट्र्याक्ट साइन गर्दै पनि अब उसको 6 मन्थ्सको पिरियड सकेपछि उसलाई टर्मिनेट गर्यो नि त सो रिजन त्यही हो धेरै बोल्ने भएर प्लस अनि उसको बोल्ने धेरै नै बोलेको थियो नि त लाइक ही गेभ अबाउट 30 to 40 लिस्ट अफ प्लेयर्स हु युनाइटेड सुड साइन के लिस्ट अफ प्लेयर्स त्यसमा
एउटा पनि साइन गरेन क्या युनाइटेडको बोर्डले ट्रान्सफर रिक्रुट गर्ने मान्छेले। सो या त्यही हो, वी निडेड राल्फ र्याग्निक अहिले आएर चाहिँ होइन, तर अब इट इज वाट इट इज। मेरो विचारमा चाहिँ जे भयो राम्रो भयो जस्तो लाग्छ क्या, बिकज everyone knows United is a more of a commercial club now, right? More than a football club, के which उनीहरूको मेन गोल भनेको चाहिँ क्लब्स के अरे कप्सहरू ट्रफिजहरू जित्नु हो नि त, फर एनी क्लब, राइट? नो म्याटर इट्स च्याम्पियनसिप, नो म्याटर इट्स जहाँसुकैको हो नि त, नो म्याटर इट्स त्यही नेपालकै क्लबहरू पनि होइन, के हो फर्स्ट गोल भनेको त ट्रफिज जित्नु हो नि त। तर त्यो चाहिँ भएन के, किन भन्दाखेरि चाहिँ बिकज अफ द ओनर्स है, ग्लेजर्स फ्यामिली। कस्तो हुन्छ भने म युएस आइकन होइन अलिकति त्यसमा पनि म आई कुड सी द कन्टेक्स्ट के, यहाँको लाइफस्टाइल कस्तो छ भने इट्स टोटली क्यापिटलिस्ट के, तिमीले जति जुस आउट गर्न सक्छौ नि त्यति इट्स गुड के फर द कम्पनी। एभ्रिथिङ इज डिपेन्ड अपन स्टक्स होइन, स्टक्स राम्रो छ भने हुन्छ नि वी टु द मुन होइन, अनि त्यसपछि स्टक्स राम्रो भएन भने वी निड टु स्टार्ट लेइङ अफ पिपल, किन भन्दाखेरि चाहिँ अल्टिमेटली रेभेन्यूमा गाह्रो पर्छ क्या। सो यो माइन्डसेट भने चाहिँ टिपिकल एकदमै के भन्छ युएस माइन्डसेट हो क्या ओनर्सहरूको, विच यु गाइज विल सी विथ चेल्सी अल्सो होइन। अनि हाम्रोमा के भन्छ फर्गुसन पछि आएकोहरू म्यानेजर्सहरू हामीले हेऱ्यौँ भने होइन, मोएजलाई बिचरा यतिकै पेलिदियो क्या, हुन्छ नि, नो बजेट नो नथिङ, त्यही भयो। लुई भ्यान गाल आयो, हि वाज अ लिटल आउटस्पोकन, त्यसले गर्दा उसले अलिअलि ल्यायो मान्छेहरू, तर के भयो हिज प्लेइङ स्टाइल वाज टोटली डिफरेन्ट होइन। अनि त्यो बेलामा के थियो भने भर्खरै फर्गसन गएर हामी सद्भावमै थियौँ त, वी निड द युनाइटेड वे 4-4-2 विङ प्लेयर, दुईटा स्ट्राइकर हान्नुपर्ने, त्यस्तो थियो क्या मेन्टालिटी। सो त्यो चाहिँ लुई भ्यान गालले ल्याएन नि त, हि वाज मोर टुवर्ड्स 3-5-2 होइन। सो उसले नै ल्याएको हो क्या अरे सायद 3-5-2 पिएलमा होइन, आफ्टर द नेदरल्यान्डले जे गर्यो वर्ल्ड कपमा, अनि त्यो पनि चलेन। he was outspoken and the owners didn't really like it. त्यसपछि को आयो होजे होइन, जोसे मोरिनो, आई थिङ्क हि इज पास्ट हिज प्राइम होइन। उसको पिक पर्फर्मेन्स चाहिँ चेल्सीमा थियो क्या, इन्टर र चेल्सी जुन थियो त्यो चाहिँ एकदम पिक टाइम थियो क्या। अनि ऊ भनेको चाहिँ जसरी आफ्नो लेगेसी बचाउने हुन्छ नि, अब उसको पुरानै माइन्डसेट त्यो पार्क द बस त्यस्तोवाला माइन्डसेट, त्यही भएर उसले त्यस्तै खालको प्लेयर्स ल्यायो क्या, फेलानी ल्यायो, ऊ ल्यायो। सो त्यो पनि जितेन नि त होइन, एउटा जिताए हामीलाई युरो कप जितायो। अनि आई मिन क्लियरली म्यानेजर एन्ड द ओनर वेयर अन टु डिफरेन्ट साइड्स के, सो त्यो हुँदै भएन। अनि त्यतिको आउटस्पोकन म्यानेजरहरू मनै पराएको छैन क्या ओनर्सले, हामीले त्यो स्टाइल हेऱ्यो भने। अनि त्यसपछि के गर्ने, को आयो, पपेट आयो क्या, आइ एम सरी टु से दिस होइन, तर के भने नि पर्फेक्ट आइदियो के ओले होइन। स्यालेरी कम्ती हुन्छ नि, सब थोक, भेरी गुड अन पिआर हुन्छ नि अब, अनि युनाइटेडकै एकदमै माथि गर्ने, बिकज द्याट वाज अ ड्रिम जब फर ओले नि त, एन्ड हि ट्राइड इट बेस्ट। उसको आफ्नो लेभलको त दियो उसले, हुन्छ नि 2-3 चोटि सेकेन्ड बनायो, सेमी फाइनलमा लगायो होइन। सो आई मिन हि गेभ हिज बेस्ट, बट द्याट वाज हिज क्यालिबर के, त्योभन्दा माथि जानै सक्दैन के। पोचेटिनोको पनि त्यही त हो नि होइन र होइन सुशील, उसको क्यालिबर नै त्यति नै थियो कि, अब लिग जिताउने क्यालिबर त थिएन नि त पोचेटिनोको। सो त्यस्तै कुराहरू भयो। अनि बिचमा चाहिँ हामीलाई एभाइलेबल भनेको कोही पनि थिएन, सो वी ऱ्याल्फ र्याग्निक आयो होइन। ऱ्याल्फ र्याग्निक आयो, आउटस्पोकन ग्रेट खत्रै स्ट्राटेजिस्ट मान्छे हो क्या, त्यो चाहिँ बोर्ड लेभलमै बस्नुपर्ने मान्छे हो। तर सुसले भने जस्तै मुनिपट्टि बसेर उसले के गर्थ्यो, हि डिड नट सुगर कोट एनिथिङ, जे थियो त्यही भनिदियो क्या। त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ अलिकति पनि सुगर कोट नगरेपछि त उनीहरूलाई प्रेसर भयो होइन। अनि त्यो बेलामा अब हामीलाई प्रेसर थियो, को ल्याउने, कन्टे कि अरू, टेन हाग त उता मजाले सक्सेसफुल चलि नै रहेको थियो। सो प्रोफाइल हेर्दाखेरि त टेन हाग नै राम्रो देखियो, कन्टे यतापट्टि फेरि यिनीहरू जब नि त, ऊ सायद कन्टे कति एक सिजन कति यत्तिकै बसिसकेको थियो नि त। अनि रुमर्समा चाहिँ कन्टे सपनै देखि थालिसकेको थियो युनाइटेडको जब भनेर होइन, आई गेस हि वाज डिसअपोइन्टेड यताउता पनि भनिरहेको थियो। एनिवेज त्यो भयो। सो टेन हाग आयो, अनि त्यहाँदेखि आई गेस दे बोथ डिस्कस्ड होइन। अनि यसमा सुसले एउटा कुरा छुटाएको कुरा चाहिँ के भयो भन्दाखेरि
Ralph got a lucrative deal. अस्ट्रियाको नेशनल टिमलाई उसले म्यानेज गर्ने भयो के. सो आई मिन चिची पनि पापा त हुँदैन. सो पापातिर जाउँ भनेर I guess he went away के. And I think that's the good. He kept United. Ten Hag is a really good. Looks like a really good manager. Positive. Of course, we are now used to Sushil भने जस्तै used to not expecting के अब त हुन्छ नि De Jong सँग 2 महिना भइसक्यो हैन. छुट्टै लफडा चलिरहेछ. So used to के अब त मतलबै हुँदैन के. त्यो एक्साइटेडमै छैन. De Jong भोलि आयो भने एक्साइटेड नै हुँदैन के. हुन्छ नि किनभने season has started and we should have all the players. Ronaldo आउँछ यस्तो यस्तो गरिरहेछ. So anyways, I don't want to talk all these things. So yeah, I think 4th, 5th is a great हामीलाई season end सम्म त्यो भयो भने चाहिँ I think it's a great win for us जस्तो लाग्छ. Also, I got a question along the same lines. Do you think United right now have the players that Not exactly. can I think we have. build his play style around? I think we have. Most of them we have. किनभने अब लेफ्ट ब्याकदेखि कुरा गरौँ होइन. वी हेभ 1-2 चाहिँ छैन टार्गेट म्यानहरू. तर वी हेभ लेफ्टमा मलासिया यङ एनर्जेटिक विङ ब्याक पासिङ होइन. लिसान्ड्रो मार्टिनेज आफ्नै छोरै हो उता होइन. अनि त्यसपछि हेरी मगुएर छ. देयर आर लट अफ क्रिटिक्स बट आई being a England fan, Harry Maguireको passing is really good. Okay, he can read balls really good, तर he does not have pace. So त्यसले गर्दाखेरि चाहिँ passing को केसले गर्दाखेरि चाहिँ it will suit. Right मा Wan Bissaka छ. I think त्यहाँ चाहिँ अलिकति problem छ. तर we have Diego Dalot who really likes going forward. So I think उसको पनि passing छ, pace छैन. Not like Arnold definitely हैन. त्यसले गर्दाखेरि चाहिँ छैन. तर that's there. बिचमा we have Fred. I think he is a great workhorse. उसलाई critics धेरै फेस हुन्छ किनभने he is playing with Scott McTominay who I don't rate him हैन. उ त्यति डेभलपै हुन सकेन. I don't think it's fault because उ जब आयो जोसेले ल्यायो त्यहाँदेखि म्यानेजर्स एकदम धेरै चेन्ज भयो के. सो हरेक म्यानेजरले आफ्नै स्टाइलले खेलाउने. त्यसो गर्दाखेरि चाहिँ कोही प्लेयर डेभलपै हुँदैन कि तिमीले जुनै क्लबमा हेर्यो भने पनि. अनि बट बिसाइड्स देन द्याट वी हेभ सान्चो. आई थिङ्क इज अ ग्रेट प्लेयर होइन. पासिङ स्टाइल अगाडि लाने इज रियली गुड. वी हेभ ब्रुनो. आई मिन एभ्रीबडी नोज ब्रुनो एन्ड ही डज नट need any coaching. Usko mentality is a pure captaincy mentality. Eriksen ayo. We had a huge void. Mid forward connect garaune koi थिएन. So that's there. Martial, I think he looks really good. I still remember the goal against Liverpool. His debut goal is so fabulous. अनि ऊ चाहिँ एकदमै टिकी टाका अनि फुटवर्क राम्रो भएको प्लेयर हो. Who is not up to his potential but really good. त्यो छ. अब के छ भन्दाखेरि प्रब्लम चाहिँ रोनाल्डो चाहिँ इट डज नट सुट टेन हाग स्टाइल के. त्यहाँनिर चाहिँ प्रब्लम छ. सो 3टा जति पोजिसनमा चाहिँ आई डोन्ट थिङ्क टेन हाग हेज द प्लेयर्स बट इफ De Jong we somehow get him then it will look good. Yeah. I think we need. All right, so यसो गरौँ त. We talked about almost 1 hour 13 minutes. एन्ड गरौँ केबाट भन्दाखेरि चाहिँ तिमीहरूको बेस्ट स्टार्टिङ लाइनअप दिएर एन्ड गरौँ त. नट अफ यर क्लब बट द होल लिग. एन्ड अफकोर्स देयर इज अ सिटी लिभरपुल नै हुन्छ होला होइन प्लेयर्स. अहिले त टु सर्ट टाइम भएन त. त्यो त अलिकति पन्डर गरेर बनाउने चिज हो. तर लाइक यु सेड सिटी लिभरपुलै हुन्छ है. Alisson, Van Dijk, Ruben Dias, Trent, Robertson, Kevin De Bruyne, Fabinho, and someone for midfield. I'll come back to it. Son, Salah, and Kane. When a midfielder say, I need to think of Alipiti. There are one midfield dynamics like Kevin De Bruyne, Fabinho, or someone who can play in between the lines. Someone like that. Immediately no one comes to mind. लिभरपुल सिटी नै आउँछ होइन सुरुमै. अब एलिसन भइहाल्यो अनि आर्नोल्ड भइहाल्यो. रुबेन डियास, भ्यान डाइक
अनि यतापट्टि रोबर्टसन नै हुन्छ, त्यसपछि अगाडि त सन केन सालाको कुनै डाउट नै छैन, अनि त्यसपछि बिचमा मेरो लागि सिडिएम को हुन्छ, म चाहिँ त्यहाँ थियागो र डिब्रुइने राख्छु। अनि Well, I was going to say Thiago तर to Liverpool bias now, plus he's injured most of the time, so not Thiago. Well, I was going to say Thiago तर to Liverpool bias now, plus he's injured most of the time, so not Thiago. Quality को basis मा त yes obviously De Bruyne, Thiago र Fabinho हुन्छ सिडिएम मा चाहिँ अब not based on form र अनि injuries and not Thiago. मार्टिनेज राखिदिनु त स्टेडियममा, लिसान्ड्रो मार्टिनेज। राम्रै खेल्छ, नखेले होइन उसले राम्रै खेल्छ। त्यही लिभरपुल सिटी नै आउँछ प्लेयरहरूको लिस्ट सबै। इन्ट्रेस्टिङ। डिफेन्सको त के भन्नै पर्दैन, मिडफिल्डमा मात्रै कुरा गर्नुपर्ने हो होइन। डी ब्रुयन, Fabinho, सेन्टर ब्याक को राख्छस् भन्न। भ्यान डाइक नि अरु त के छ, डियाज, भ्यान डाइक हैन मेबी अब एलेक्जेन्डर अर्को आर्गुमेन्ट चाहिँ अब लेफ्ट ब्याकमा डिफेन्समा ब्याकअपमा चाहिँ कुटी रोमेरोलाई पनि राख्छु है। कुटी रोमेरो नि एकदम राम्रो छ डिफेन्समा चाहिँ। अलिकति लिभरपुल ब्यास चाहिँ त्यता देखाएको है। Surprised people are not thinking it and Ederson versus Alisson case, to be frankly honest. He makes too many mistakes. Ederson सबैजना happy to सिटीको टिममा पो अब डिएसले गर्दा सिटीको राम्रो टिममा देख्यो। डिफेन्स राम्रो छ, त्यो भएकोले क्लिन सिट्सहरु नत्र त्यो लास्टै सिली मिस्टेक्सहरु गर्छ। त्यो बार्सिलोनाको टिम पुएलहरूले गरेर भिक्टर भाल्डेज दामी देख्थ्यो नि, त्यस्तै हो क्या त्यो। एक्ज्याक्टली। कति त्यो सेभ्सहरु पनि कति गरेर हुन्छ हैन। इज गुड, तर अब त्यो एडिसनहरुले स्ट्राइकरमा केन, साला अनि सन। अब मिडफिल्डमा चाहिँ त्यही डी ब्रुयन, फबिन्हो, अब अर्को चाहिँ अब लेट्स से लिभरपुल र त्यो बाहिर निस्किँदाखेरि चाहिँ डेक्लन राइस। म चाहिँ एडरसन पनि राख्दिनँ, एडिसन पनि राख्दिनँ, डेभिड डिया पनि राख्दिनँ। म मेन्डी राख्छु, मेन्डी अफ्रिकन प्लेयर अफ द इयर होइन। अनि अब राइट र लेफ्ट विङ ब्याकमा चाहिँ लिभरपुल के हुन्छ, बिकज दे आर द बेस्ट राइट नाउ होइन। रोबर्टसन, आई मिन द गेम हि प्लेज, क्यान्सेलो र उसमा लेफ्ट फुट भएर चाहिँ हि गिभ्स अ डिफ्रेन्ट डाइनामिक्स क्या। क्यान्सेलो के गर्छ, जान्छ अनि राइट फुट लाउँछ, सुई जस्तो हाल्छ क्या होइन। he does the same thing all the time, but सधैँ बिट गर्छ क्या। मेस्सी सधैँ यता जाने जस्तै क्या। पहिला हाम्रो भ्यालेन्सियाले खालि राइट फुट चलाउँथ्यो अनि यस्तो मात्रै गर्थे नि, सेम कुरा हो क्या। तर रोबर्टसन इज अ डिफरेन्ट ब्रिड के। अनि बिचमा चाहिँ माइट बी सरप्राइज डियाज त हुन्छ होइन। अनि भ्यान्डाइक राख्दिनँ। म को राख्छु भन्दाखेरि चाहिँ इन्जुरी प्रोन बट माई फेभरेट बाई राख्छु होइन। I think he's an animal in that department. Okay? I just love him. Tara, people are going to for saying I mean, of course, Van Dijk, we know, right? Van Dijk, एउटा clarify गरे team of the season भन्यो कि I mean, if he is not injured, I think उसको चाहिँ अति नै हुन्थ्यो क्या। The pace and the aggressiveness जुन छ दुईटा हैन, it's like nobody can match जस्तो लाग्छ क्या। एन्ड पासिङ उसको अति नै बवाल छ क्या त्यो। सो त्यो भयो। अनि बिचमा चाहिँ I'm going to go with Thiago, De Bruyne, and one player who everybody missed, Bernardo Silva. I think he's a magician. त्यो उसमा रोलमा चाहिँ। अनि त्यो मैले चाहिँ
ऊ भएर It's नराखे बनाएर सिल्भर चाहिँ सिट पर्दाखेरि टु Yeah. अट्याकिङ हुन्छ भनेर क्या I mean, So Thiago someone to will do strike the balance. job, and किनभने and De Bruyne you already have there होइन who will cover for So- CDM. त्यो हुन्छ यो फिफामा खेल्ने हो नि त यो लाइनअप होइन अनि त्यसपछि अर्को भने अगाडि चाहिँ अब राइटमा साला आई मिन इज अनदर म्याजिसियन होइन त्यहाँ हुन्छ बिचमा चाहिँ म रोनाल्डो नै छान्छु सरप्राइज नो बडी चोज रोनाल्डो आई मिन इज द गोट राइट सो त्यो हुन्छ अनि त्यसपछि सनदेखि बाहेक को छ आई थिङ्क डियाज पनि खतरा लाग्छ क्या मलाई सिमिलर टु माने आई मिन नपत्याउँदो छ होइन तर उसको छुट्टै छ के आई डोन्ट नो सन अरू को छ र अप्सन्स त्यही त होला है या आई मिन सिन्स सुशील इज हियर सो या सन एकजना लिसान्ड्रो मार्टिनेजको लागि त्यहाँ हो क्या मलाई सन Yeah. All right. Yeah. It's been fun, guys. So, Ramaila, I guess we'll see one another more often. पछि हुन्छ नि अब गेम्सहरुमा कुनै हाई प्रोफाइल गेम्सहरुमा लेट्स हुन्छ नि bring few of your boys अनि रमाइलो गरौँला. It was fun. तिमीहरुको केही कन्ट्याक्ट डिटेल्स शेयर गर्नु छ भने भन where people can follow or you know for anything. /LFC Nepal हो. All social media /LFC Nepal. That is us. If anyone wants to go everywhere /LFC Nepal ho. All social media /LFC Nepal. That is us. If anyone wants to go to Anfield to watch games, let me know. Get in contact with us, inbox us, and this is हामीले चाहिँ अब maybe it's too late अहिलेलाई चाहिँ अलिकति earlier भइदियो चाहिँ हामीले चाहिँ त्यो OLSC ticket allocation मा चाहिँ we could have included you. तर next season onwards चाहिँ यो before the start of the season चाहिँ light membership छ भने चाहिँ we can maybe sort something out. Light membership भएकोले चाहिँ ticketing benefits पाउँछ through OLSC. अनि if you are OLSC के अरे if you are outside Nepal and this is or even inside Nepal and if you want to go to Anfield to watch matches before the start of the season say live membership लिने अनि steps to follow quickly एउटा क्वेशन सोध्छु है अघि पनि भन्यो हैन everywhere कस्तो भन्नाले पर्क्स एज इन डिस्काउन्ट पाउने हो कि फ्री नै पाउने हो कि मेम्बर भएर कि कस्तो हो यस्तो No. Ticketing benefits भनेर चाहिँ allocations दिन्छ के कस्तो हुन्छ भन्दाखेरि at the start of the season चाहिँ you have to enter a personal ballot हैन त्यसमा चाहिँ you will get allocated for some tickets you will get के रे कुनै चाहिँ हुन्छ कुनै चाहिँ हुँदैन अनि OLC allocation चाहिँ कसरी काम गर्छ भन्दाखेरि at the start of the season first half र second half of the season गरेर सेपरेट गरेको हुन्छ so first half of the season लाई चाहिँ before the season कुन मा you are interested हैन यो ब्याच गरेर चाहिँ कति जनाको लागि टिकट्स रिक्वेस्ट गर्ने भन्ने हामीले वी क्यान रिक्वेस्ट दैट के अनि once you are done त्यो अर्को इन्डिभिजुअल टिकटिङ ह्यासल चाहिँ भएन नि त we can pay for your tickets in bulk हैन OLC through pay हुन्छ and then friends and families भन्ने निकालेछ अहिले where you can transfer tickets between those friends and families अनि जस अब त्यो फुल अब सबै गेम्सलाई चाहिँ दिदैन सो लेट्स से अब क्रिस्टल प्यालेस युनाइटेड र अनि सम अदर गेम तीनटालाई गरे भने you might get 2 out of 3 or 1 out of 3 के त्यो चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन तर if we are allocated they probably allocate the x amount of tickets that we request अनि त्यसमा चाहिँ हामीले नै OLC थ्रु चाहिँ कोकल्सलाई लाने भन्ने हुन्छ के सो मोस्टली हामीले चाहिँ यसरी एलोकेसन लिँदाखेरि चाहिँ युकेमै बस्ने पिपल चाहिँ गइरा हुन्छन् अबाउट 6 मागिरा हुन्छन् अनि 6 चाहिँ गइरा हुन्छन् थ्यांक यू सो द्याट्स हाउ इट वर्क्स हैन अब हामी फेसबुक बाहेक अरूमा त्यति एक्टिभ छैन अहिले अनि यदि तपाईहरुलाई चाहिँ नेपाली स्पोर्ट्सको बारेमा जान्न मन छ भने फेसबुकमा हामीलाई भेट्न सक्नुहुन्छ अनि यदि मेम्बरशिप लिन चाहनुहुन्छ चाहिँ अब फेसबुकमै हामीलाई कन्ट्याक्ट गर्दा विल रिप्लाई त्यसमा अनि अर्को कुरा नेपाली फुटबलको बारेमा अहिले हामी द भिआर शो भनेर एउटा चलाइरहेको छौं अनि यदि तपाईलाई नेपाली फुटबलको इन्ट्रेस्ट छ भने हामीलाई फलो गर्न सक्नुहुन्छ अनि नेपाली फुटबल मात्रै हैन बिस्तारै अब प्रिमियर लिगकोहरुको पनि कभर गर्ने सोचमा छौं हामी अब दाइहरुलाई त्यसमा नि हामी इन्भाइट गर्छौं पक्कै पनि हैन दाइ दाइले यता बोलाउनु भयो दाइहरुलाई पनि उता इन्भाइट गर्छौं त्यही हो दाइ अब अरु एपिसोड नि गर्नुपर्छ यो सबै जना मिलेर रमाइलो हुन्छ
Sure. Yeah, I mean, एकदमै राम्रो लाग्यो मलाई हैन समीप भाइसँग पनि कुरा गर्दाखेरि भाइहरूले खोलेको सो हाई क्वालिटी प्रोडक्सन क्वालिटी राम्रो थ्याङ्क छ यू दाइ। so अनि wish you युनाइटेडको good luck, चाहिँ मसँग एकदमै राम्रो है छ। समीप दाइसँग जहिले रमाइलो So, ब्यान्टर केही चल्दा छ? हुन्छ हाम्रो चाहिँ युनाइटेडसँग। दाइलाई केनलाई निकाल्नु छ स्पर्सबाट होइन, पठाउनु छ दाइलाई केनलाई, जता बायर्न पठाए नि युनाइटेड पठाए नि पठाउनु छ। रमाइलो हुन्छ युनाइटेड फ्यान दाइ हुनुहुन्छ। Okay. So, केही ओपनिङ्सहरु MUFC नेपाल यताउता ओपनिङ्स केही भन्दा छ नि अहिले त खासै होइन, जस्ट अब अहिले चाहिँ आई थिङ्क रेगुलर फुटबल पनि अहिले अलिकति कोभिड एन्ड एभ्रिथिङ एल्स। सो या अहिले त खासै त्यस्तो अपडेट्स चाहिँ केही छैन एमयुको। त्यही अब अहिले चाहिँ अब हाम्रो पोडकास्ट चाहिँ 917 टकबाक चाहिँ अब प्रब्ली फ्रम स्टार्टिङ फ्रम नेक्स्ट लाइक सिजन चाहिँ एभ्री विक नै हुने। सो या लुकिङ फरवर्ड टु इट। All right, boys. Thank you so much. Talk to you later.